Vyas Media Network. Welcome to my first podcast. It's exciting. Are you excited to be here? Yeah. You don't look excited. यसले मलाई कहाँ ल्याएर फसायो वाला expression is on your face. Well, thank you so much for being my first ever podcast guest. Hi. This is my first and we're talking about major aspects of tourism. धेरै जस्तो हैन तर because you are here, so I would like to touch base upon current scenario बाट सुरु गरौँ है. So 2025 2082 भनौँ न 81 को end 82 तिर चाहिँ fiscal year मा हामीले नयाँ धेरै कुराहरू नयाँ चीजहरू देखेछौँ हैन. Good news is I would say for tourism sector. So what are your thoughts about two particular good news मलाई लागेको चाहिँ the NTB को budget यसपालि टाइममै पास भयो हैन, and I think that was one of the most exciting news for us. So how do you feel about that? Yeah, it's very good. धेरै वर्षपछि चाहिँ NTB को बजेट टाइम आयो, राम्रो आयो हैन. बजेट पनि राम्रै गरेको छ. 70% they spending on marketing. Hopefully that will go on the right direction. राम्रैसँग गरेको छ. उहाँहरूको बजेट धेरै जस्तो मार्केटिङमा छ अनि आई थिङ्क रिसर्चहरूमा पनि अनि अलिकति मोस्टली फेयरहरूमा चाहिँ टार्गेट गर्नु भएको छ नि. सो आई थिङ्क नेपाल मुभिङ अहेड नेपालको प्रमोसनमा चाहिँ इट्स गुड न्युज फर अस. Yeah, definitely going to help. त्यही त. अनि अर्को चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको इज यसपालि टुरिज्म पोलिसी पनि आयो नि त. आई थिङ्क विच इज अन अ भेरी पोजिटिभ साइड. सो हेभ यु लुक्ड एट द होल थिङ? त्यसको प्लस पोइन्ट के छ भनेदेखि यसले राम्रोसँग टुरिज्म पोलिसी ल्यायो होइन. त्यसमा चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ रोल प्ले गर्न दिइरहेको छ. फुल्ली द्याट विल कन्ट्रिब्युट बेटर. अनि त्यसपछि त्यसमा चाहिँ अब माउन्टेनहरू 97बाट नयाँ माउन्टेन खोलेको छ होइन. 2 years they don't have to pay anything. तर यस अब एभरेस्ट क्लाइम्ब गर्नु पऱ्यो भनेदेखि उनीहरूले पैसा बढायो होइन. 10,000बाट $15,000 गर्यो. र उनीहरूले के चाहिँ गर्यो भनेदेखि एभरेज चढ्नुभन्दा पहिले अर्को एउटा माउन्टेन 7,000 मिटर मिनिमम भएको चाहिँ चढ्नु पऱ्यो होइन. द्याट इज गुड थिङ दे हेभ डन. अब त्यसपछि चाहिँ वेलनेसलाई फोकस गरेको छ, एडभेन्चरलाई फोकस गरिदिएको छ. त्यो चाहिँ राम्रो पार्ट छ. अब हामीले हेर्नुपर्ने के छ भनेदेखि अब यो जुन हामीले गभर्मेन्टले बनाएको छ त्यसलाई इम्प्लिमेन्टेसन कसरी गर्छ, बिकज द्याट इज द मोस्ट इम्पोर्टेन्ट पार्ट. अहिलेसम्म चाहिँ गभर्मेन्ट कस्तो भएको छ भनेदेखि पोलिसी राम्रो आउँछ, इम्प्लिमेन्टेसन गर्न सक्दैन होइन. अब यसको इम्प्लिमेन्टेसन राम्रोसँग भयो भनेदेखि वेल एन्ड गुड. सो द्याट्स वाट वी निड टु सी हाउ इट गोज. योपालि तर काउन्सिल पनि त बनाएको छ नि त. सो काउन्सिल एक्टिभ हुन्छ भन्ने आशले लेट्स बी पोजिटिभ द्याट इट्स गोइङ टु गेट इन्टु इम्प्लिमेन्टेसन एन्ड अ लट अफ थिङ्स आर गोइङ टु चेन्ज मुभिङ फरवर्ड फ्रम दिस इयर भनेर आई एम भेरी होपफुल लुकिङ एट लाइक अ लट अफ पेपर वर्कहरू एटलिस्ट डकुमेन्टेसन लेभलमा धेरै कुराहरू आयो नि त. सो त्यो भएर बट ह्याभिङ सेड द्याट होइन द फ्युचर लुक्स गुड in Nepal for tourism. Let's go back. Where I want to touch upon is where you started. So tapai as a person, to my knowledge, you are somebody who studied economics. Right? So त्यो जमानामा almost भनौँ न धेरै वर्ष अगाडि इकोनोमिक्स पढेको मान्छे कसरी ट्राभल ट्रेडमा आइपुग्नु भयो तपाईँ? होइन, मेरो स्टोरी चाहिँ के थियो भनेदेखि एमएडको इक्जाम दिइसकेपछि रिजल्ट आएन. सो आई ह्याड टु वेट फर द रिजल्ट. त्यति बेला मेरो एउटा कजन ब्रदर हुनुहुन्थ्यो. उहाँले के भन्नुभएको थियो भनेदेखि तिम्रो जति बेलासम्म रिजल्ट आउँदैन एउटा गाइड कोर्स खोलेको छ, वाइ डोन्ट यु डु दिस, इट्स गुड फर यु, टाइम पनि हुन्छ, देशको बारेमा बुझिन्छ पनि. सो आई डिसाइडेड टु टेक दिस गाइड कोर्स. गाइड कोर्स गरिसकेपछि पनि आएन होइन. द्याट वाज 1995-96 तिर. त्यसपछि गाइड ट्रेनिङ गरिसकेपछि आई ह्याड अ चान्स टु डु द गाइडिङ फर फ्यु मन्थ्स. अनि बिस्तारै फ्यु मन्थ्स आई डिड द गाइडिङ. अनि त्यो गाइडिङ गरिसकेपछि चाहिँ आई गट अ चान्स टु जोइन यति ट्राभल. त्यति बेलाको रे ट्राभल भनेको त्यो देशको या यो होल रिजनको सबभन्दा ठुलो कम्पनी थियो होइन, वेजाइन. अनि त्यसमा मैले कसरी काम गर्थेँ भनेदेखि
मैले गाइडिङ पनि गर्ने, टुर पनि प्रमोसन गर्ने, त्यसको कोटेसन पनि बनाउने, मार्केटिङ पनि आफूले गर्ने. So when was this? That was 1976-77. Wow, almost 5 decades भइसक्यो नि. Yeah. That 5 So that's decades. how I started Okay. into this. Uh, र मलाई चाहिँ ट्राभल धेरै गर्नुपर्ने मन भएकोले I decided to stick to it. Okay. Then slowly I started taking over Yeti Travelको marketing, whole thing marketing. र त्यसको चाहिँ अन्तमा चाहिँ म डाइरेक्टर सेल्स एन्ड मार्केटिङ भएँ. Then I get a chance to travel worldwide. सबै कन्टिनेन्टमा गएँ हैन. कुनै कन्टिनेन्ट बाँकी छ? छैन कुनै. अब अन्टार्कटिका बाँकी छ. अन्टार्कटिका चाहिँ जान बाँकी छ. Okay. It was good journey. Okay. So तपाईँले Yeti Travels मेन्सन गर्नुभयो है. धेरैजनालाई थाहा छैन होला Yeti Travels is one of the oldest travel company हैन. So त्यति बेला Yeti Travels र I want to touch base upon one particular person who used to run Yeti Travels जसको बारेमा मान्छेहरूलाई धेरै थाहा छैन. मिस्टर ज्योतिलाल खन्ना हैन. So उहाँको रोल चाहिँ के कस्तो थियो in terms of shaping Yeti Travels and also shaping you because तपाईँको बस हुनुहुन्थ्यो ऊ बेलामा. होइन, Yeti ट्राभलमा मिस्टर खन्नाको रोल के थियो भनेदेखि नेपाललाई अहिले टुरिज्ममा यहाँसम्म पुर्याउन उहाँको धेरै ठुलो हात थियो. किन नेपालको टुरिज्ममा चाहिँ हामीले 4-5 जना बिर्सनु मिल्दैन होइन. टुरिज्ममा स्पेसली ट्राभलमा मिस्टर खन्ना, ज्योतिलाल खन्ना, ट्रेकिङमा कर्नल जीबी रबर्ट्स, वाइल्ड लाइफ टुरिज्ममा जिम एभरोट्स होइन. दे आर द पाइनियर वन्स. होटेलमा मिस्टर बोरिस लिसानोभिच होइन. त यिनीहरू चाहिँ भनेको यो टुरिज्मको त्यति बेलाको पिलर हो. अहिलेको टुरिज्म वाज फाउन्डेसन वाज बेस्ड द्याट टाइम एन्ड बिकज अफ दिज पिपल. अफकोर्स गभर्मेन्टले त्यसमा रोल प्ले गर्यो होइन. सरकारले त्यति बेला चाहिँ नि होइन पञ्चायती थियो, त्यति बेलाको सरकारले पनि रोल प्ले गर्यो. तर यिनीहरू 4-5 जनाको चाहिँ नि एकदमै मुख्य रोल थियो होइन टुरिज्मलाई यहाँसम्म डेभलप गर्नलाई नै. मिस्टर खन्नाको चाहिँ राम्रो पार्ट के थियो भनेदेखि हि वाज अ रियली मार्केटर होइन. अनि मार्केटिङ एकदम राम्रो. त उहाँले एउटा चिज के गर्नुभएको थियो भनेदेखि 77 चाहिँ नि डेनमार्कबाट एउटा चाहिँ नि चार्टर फ्लाइट त्यति बेला आउँथ्यो, चेयरबर्ग भन्ने कम्पनी. त्यो सुरु तर कसले गर्यो भनेदेखि एउटा त्यहाँको एउटा पाद्रीले होइन, फादरले फ्रम द चर्च. त्यसले चाहिँ प्रफिट मोटिभले गरे होइन कि उहाँले के गर्नुहुन्थ्यो भनेदेखि सस्तोमा बेच्ने चार्टर फ्लाइट नेपाल, थाइल्यान्ड, डेनमार्कबाट सुरु हुन्थ्यो होइन. त नर्डिक कन्ट्रीबाट डेनमार्क, स्विडेन, नर्वे, फिनल्यान्ड त्यो सबैको मान्छे त्यसमा गाडेर ल्याउने. अनि त्यो चाहिँ वर्षमा कमसेकम 20-30 जति आउँथ्यो होइन. द्याट्स हाउ वी स्टार्टेड. त्यो चाहिँ सबभन्दा ठुलो कन्ट्रिब्युसन हो मिस्टर खन्नाको. र उहाँले अर्को एउटा के चिज कन्ट्रिब्युट गर्नुभएको थियो. यो नेपालमा सबभन्दा फर्स्ट सुपरसोनिक ल्याउने मान्छे मिस्टर खन्ना, यति ट्राभल होइन. त्यसपछि यहाँ आयो बोइङ 747-200 सिरिज होइन. द फर्स्ट टाइम इट ल्यान्डेड इन नेपाल. त्यो चाहिँ रियल एक ल्यान्डमार्क नै थियो त्यति बेला होइन. मैले आफ्नो तर्फबाट चाहिँ के गरेँ भनेदेखि फर्स्ट टाइम नेपालको हिस्ट्रीमा फर्स्ट टाइम आई ब्रट अ चार्टर फ्लाइट फ्रम फिनल्यान्ड इन 2004 with almost 200 packs is staying in Nepal for 11 nights. Wow. Okay. That's the longest charter flight people staying. Usually charter flight को मान्छे 3 रात 4 रात मात्रै बस्थ्यो हैन. त त्यति बेला चाहिँ मैले उनीहरुलाई चाहिँ पर्सुएट गर्न सके र ल्याए. That was मेरो लाइफको सबभन्दा ठुलो contribution र ल्यान्डमार्क. Okay. You know, that's what I did. Interesting. So basically भनौं न तपाईहरु दुवैजनाले चाहिँ a few land milestonesहरु सेट गरेर राख्नु भएको छ. And I think it's very definitive for Nepal to a lot of us to know यो पहिला कसरी सुरु भयो भनेर. किन हामी धेरैजनालाई थाहा छैन एटलिस्ट ट्राभल ट्रेडको हिस्ट्री को बारेमा अलिअलि को हुनुहुन्थ्यो भन्ने कुरा जुन चाहिँ तपाईले शेयर गर्नुभयो हैन. यो सँगै भन्नु पर्दाखेरि अब 1970s को कुरा when you started काम गर्न सुरु गर्नु हुँदाखेरि त्यति बेलाको कल्चर भनेको a lot of wildlife tourism थियो हैन. त्यति बेला a lot of hippie tourism थियो हैन. सो नेपाल बिस्तारै
तपाईँको भनौँ न 5 डेकेड्सको एक्सपिरियन्समा नेपाल शिफ्ट भएको टुरिज्म शिफ्ट भएको देख्नु भएको छ नेपालमा होइन सो ब्याक देन 1970sबाट अहिलेसम्म आउँदाखेरि के ट्रेन्डहरू चाहिँ चेन्ज भएको देख्नु भएको छ नेपालको अर्ली टुरिज्म नेपाल खुलेको कति बेला भन्दाखेरि वान एडमन्ड हिलरी र तेन्जिङ शेर्पाले माउन्ट एभरेस्ट चढ्यो त्यति बेलादेखि नेपाल स्लोली स्टार्टेड ओपनिङ अप होइन तर टुरिज्म कसरी सुरु भयो भनेदेखि हामी कहाँ पहिले एयरपोर्ट थिएन होइन त्यो एयरपोर्ट सुरु भएदेखि त्यति बेला डकोटा DC-3 भन्ने एउटा जहाज आउँथ्यो होइन 20-25 जना चढ्ने जहाज त्यति बेलादेखि सुरु भयो र नेपालमा फर्स्ट टुरिस्ट आउने भनेको थोमस कुक वाज द फर्स्ट कम्पनी व्हिच ब्रट द ग्रुप इन नेपाल UK को ओके होइन बट दे केम भाया नेपाल त्यति बेलाको फ्लाइट हुन्थ्यो पटनाबाट फ्लाइट युज टु बी नट फ्रम दिल्ली नट फ्रम कलकत्ता फ्रम पटना त पटनाबाट त्यो ग्रुप यहाँ द्याट वाज द फर्स्ट ग्रुप थोमस कुकको होइन अनि बिस्तारै सुरु भयो त्यति बेला होटल पनि थिएन सो बडिज ओपन रोयल होटल होइन बिस्तारै त्यसपछि बिस्तारै होटलहरू थप्दै गयो त्यति बेला होटल थिएन अनि त्यसपछि सुरु भयो 60-70तिर चाहिँ नि हिप्पीहरू आउन होइन कि नेपाल वाज कन्सिडर एज लिटरली ए प्याराडाइज फर द हिप्पिज भेरी पिसफुल त्यति बेला गाना पनि प्रसाद पाउँथ्यो होइन दे कुड स्मोक त्यो झोचेमा गलीहरूमा थियो मान्छेहरू बस्न पायो होइन बस्यो उनीहरूले गर्यो खाना दियो होइन यो अब हासिसको चाहिँ नि ओपन होइन सबले किन पाउँथ्यो सो नेपालको टुरिज्म भए बिस्तारै सुरु भयो हिप्पीबाट त्यसपछि बाटोघाटो धेरै थिएन अनि बिस्तारै चाहिँ नि जर्मन प्लान तिनीहरूले जर्मनीबाट चाहिँ हेल्प गरिदियो गभर्मेन्टलाई टु मेक अ प्लान त्यो प्लान पछि पनि बिस्तारै काठमाडौँबाट चितवन पोखरा काठमाडौँ होइन त्यो त राउन्ड ट्रिप सुरु भयो जुन अहिले पनि कन्टिन्युएसनै छ नेपालको गोल्डन ट्रायङ्गल होइन सो द्याट वाट इज स्टार्टेड अनि हिप्पी भइसकेपछि तिनीहरूले गर्दा के छन् बिस्तारै त्यो हिप्पीलाई हेर्दै उनीहरूको आमा बाउ आउन थाल्यो ओके दे आर लुकिङ फर देम सम अफ देम सो स्लोली इट वाज स्टार्टेड इट्स हिप्पी त्यसपछि जिमी रबर्ट्सले गर्दा ट्रेकिङ सुरु भयो अनि अरू कम्पनी पनि ट्रेकिङ लियो तर त्यति बेलाको ट्रेकिङ कस्तो हुन्थ्यो भनेदेखि उनीहरूले क्याम्पिङ गर्नुपर्छ किन बस्ने ठाउँ थिएन सो दे इज टु क्याम्प आउट गर्ने जहाँ गयो दिनभरि बस्ने 4 घन्टा 5 घन्टा इभन 7 घन्टा चाहिँ लगाएर एउटा एडभान्स पार्टी जान्थ्यो पहिले अनि तिनीहरूले लगाएर चाहिँ त्यहाँ क्याम्प लगाउने टेन्ट गाड्नेवाला कुक लाने त्यहाँको शेर्पा गाइड लाने या अर्को गाइड लाने त्यो पोर्टरहरू सबैजना हुन्थ्यो सो त्यति बेला त्यहाँ घरै थिएन मान्छे बस्दैन थियो थिएन बस्ने घर थिएन होइन अनि त्यसपछि बिस्तारै तिनीहरूले देख्न थाल्यो लोकल मान्छेलाई पनि लाग्यो कि यस दिस वाइ वी कुड मेक मनी अनि बिस्तारै उनीहरूले पनि सुरु गर्न थाल्यो मान्छेलाई बस्न दिने बस्ने कसो भने उनीहरू कोठा खाली छ भने मान्छेलाई बस्न दियो खाना खानको पैसा चार्ज गर्यो बसाएपछि सुताइ फ्री होइन सो द्याट्स वाइ इट स्टार्टेड ट्रेकिङ त्यसपछि त्यो ट्रेकिङ नेपाल सबभन्दा बढी एट्र्याक्सन कहाँ आउँथ्यो भनेदेखि ट्रेकिङमा एभरेस्ट बेस क्याम्प अन्नपूर्ण बेस क्याम्प राउन्ड अन्नपूर्ण त्यति बेला राउन्ड अन्नपूर्ण गर्नलाई 18 देखि 21 रात लाग्थ्यो दोज डेज त्यति बेला फ्लाइट पनि थिएन सो दे आर नो चोइस बट टु वक अल द टाइम मिन्स आई डिड दिस अन्नपूर्ण बेस क्याम्प बनाएर 4-5 पल्ट इट टुक मी अलमोस्ट 28 days 21 days होइन कहिले अहिले चाहिँ 5-6 रातमा गरिदिन्छ ड्राइभ पनि त धेरै ठाउँमा पुगिसकेको छ नि त अहिले सो त्यो हिसाबले एभरेस्टतिर जाने बेला पहिले बाटो चाहिँ नै जानु पर्थ्यो जिरीबाट अलमोस्ट लाइक 2 weeks ट्रेकिङ टु एभरेस्ट बेस क्याम्प ओके इट वाज नट फ्रम लुक्ला यहाँबाट जिरी होइन अनि जिरीबाट 7 दिनमा चाहिँ नाम्चे बजार पुग्ने अनि त्यसपछि एभरेस्ट बेस क्याम्प जाने भनेपछि 2 weeks 3 weeks द्याट वाज द जर्नी जुन चाहिँ घटेर आयो अनि त्यति बेला पनि के थियो भनेदेखि आउने मान्छे जुन त्यति बेलाको मान्छे आउँथ्यो किनभनेदेखि मेन मान्छे आउने वर अल अमेरिकन्स एक्सप्लोरर्स होइन सो दे युजली फ्लाइङ त्यति बेला चाहिँ पिपल दे कुड फ्लाइ टु मेघौली होइन अनि मेघौलीबाट चाहिँ टाइगर टस बसे 1 रात या 2 रात द्याट प्राइभेट ट्रिप इन मेघौली त्यसमा चाहिँ सेड्युल फ्लाइट थिएन अल्ट्रा फ्लाइट त्यसपछि आरएले नेपाली एयरलाइन्सले चाहिँ सुरु गर्यो त्यतिबेला चाहिँ आरए भन्यो त्यो हुने अनि उनीहरूले सुरु गर्यो त्यो फ्लाइट चितवनको लागि चितवनको लागि सो द्याट्स हाउ टुरिज्म स्टार्टेड
ओके सो बेसिकली नेपालको हिस्ट्री नै हेर्दाखेरि चाहिँ वी आर मोर नोन फर ट्रेकिङ जुन चाहिँ अहिले पनि कन्टिन्युएसनै छन चाहिँ अहिले पनि कन्टिन्यू नेपालमा आउने एक्चुअली टुरिज्मको बिगेस्ट सेक्टर भनेको एज अ लेजर एडभेन्चरले नेपालको एडभेन्चरको जुन नम्बर छ द्याट्स ओन्ली 15 to 16% अफ द टोटल अराइभल ओके होइन त्योभन्दा बढी छैन अराइभलको चाहिँ त्यो जुन हामीले भन्छौँ त्यो त्यति साह्रो छैन मेजर भनेको चाहिँ नै इट्स लेजर ओके त्यसपछि पिलग्रिम्स ओन्ली 8% भनेको बिजनेस ट्राफिक होइन टोटलको जुन अराइभल छ त्यसमा सो त्यति बेलाको आउने मान्छेहरू चाहिँ के थियो भनेदेखि एक्सप्लोरर्स भएकोले चाहिँ होटल पनि धेरै थिएन होइन सोल्टी अन्नपूर्ण त्यति बेला थियो होइन त्यसपछि एभरेस्ट खोल्यो होइन त्यति बेला त दे अल युज टु बी चेन होटेल्स नि होइन उनीहरू सोल्टी अन्नपूर्ण नै भनेर थियो त होइन सोल्टी पहिले सोल्टीको खोल्यो त्यसपछि सोल्टीले भित्र आयो ओभरअल होइन अन्नपूर्णमा सुरुमा हिल्टन आएको थियो होइन हिल्टन वाज देयर ए हो ओके तर त्यो धेरै दिन बसेन त्यहाँ ओके हिल्टन नेपालमा आउने सबभन्दा फर्स्ट चेन इन्टरनेसनल चेन हो ओके द्याट वाज अल्सो अराउन्ड कति 70s या ओके त्यसपछि तिनले छोड्यो अनि थर्डमा आउने चाहिँ थियो सेराटन जुन चाहिँ एभरेस्टमा आयो होइन पछि रेल पनि छोड्यो होइन तिनीहरू सबै छोडिसकेपछि चाहिँ आउने सबभन्दा फर्स्ट इन्टरनेसनल चेन वाज हाइट ओके होइन त्यो चाहिँ हाइटमा हाइटदेखि सुरु गरेको अब अहिले त देयर सो मेनी चेन्ज कमिङ Yeah, I do agree. So, since we're talking about Nepal and marketing, Nepal, because you go to a lot of fairs, मान्छेहरूलाई नेपाल चिनिने भन्दाखेरि उनीहरूले माउन्ट एभरेस्टले मात्र चिन्छ है धेरैजनाले के अनि एट टाइम्स उहाँहरूको पर्सेप्सन कस्तो पनि हुन्छ भन्दाखेरि नेपालमा बस्ने मान्छेहरूले नेपालमा सबैजना बस्ने मान्छेहरूले पर्दा खोल्न साथ उहाँहरूले माउन्ट एभरेस्ट देख्नुहुन्छ भन्ने पर्सेप्सन चाहिँ छ बट I believe that's not right. No, of course, that's not right. So, नेपाललाई हामीले चिनाउनु पर्यो इन्टरनेसनल मार्केटमा चिनाउनु पर्यो नेपालमा गर्ने कुराहरू धेरै छ भनेर चिनाउनु पर्दाखेरि चाहिँ इफ आई हेभ टु आस्क यु फ्यु थिङ्स के हुनसक्छ के छ र के हुनसक्छ होइन अहिले त धेरै चेन्ज आयो सपोज अहिले नेपालको ट्रेन्ड के छ भनेदेखि मान्छेलाई ड्र गर्ने टुरिस्टहरूलाई ड्र गर्ने भनेको टु सी द माउन्टेन होइन माउन्टेनले चाहिँ ड्र गर्छ ओके तर तिनीहरूलाई राख्ने के चिजले हो भनेदेखि इज द पिपल होइन नेपालको मान्छे चाहिँ कस्तो भनेदेखि दे आर भेरी हेल्पफुल दे ह्याप्पी दे स्माइलिङ अल द टाइम होइन भेरी सपोर्टिभ त्यसले गर्दा चाहिँ मान्छेहरू धेरै फर्क आउँछ र अहिले इन्ट्रेस्टिङ के छ भनेदेखि यो हाम्रो होल रिजनमा नेपाल हेज द हाइएस्ट नम्बर अफ रिपिट क्लाइन्ट्स अलमोस्ट 30 to 40%. होइन उनीहरूले नेपाल लेखेपछि र त्यो उसको मेन सेक्टर चाहिँ के जान्छ भनेदेखि ट्रेकिङको लागि ट्रेकिङ गर्ने मान्छे एकपल्ट आइसकेपछि फेरि उसलाई आउनु खोज्छ या नेपाल आइसकेको मान्छे फेरि आउनु खोज्छ होइन त नेपाल चाहिँ द्याट्स वाइ सुरुको नेपालको जुन स्लोगन थियो वन्स इज नट इनफ भनेर थियो अहिले त्यहाँ त्यो स्लोगन चेन्ज भयो होइन नाउ इट्स लाइफ टाइम एक्सपिरियन्स तर त्यति बेला चाहिँ विच इज भेरी राइट उनीहरू आउँथ्यो त्यति बेला होइन किनभने त्यो मान्छेले त्यसलाई ड्र गरेर ल्यायो मान्छे नेपालीहरू मन पर्यो अनि फेरि आइपुग्यो अहिले पनि त्यो चिज छ होइन लेपिज आर भेरी हस्पिटेबल क्या त्यसले गर्दा सो पिपल त भयो होइन तर एक्सेप्ट फर एडभेन्चर ट्राभल नेपालमा अफर गर्नलाई अरू के छ त एडभेन्चर एज एन ट्रेकिङ मात्रै बाहेक अरू के छ त नेपालले अफर गर्न नेपालमा अफर गर्ने कस्तो भनेदेखि नेपाल सबभन्दा पहिले भन 80तिर हामीहरूले इन्डस्ट्रीको सबैजना मान्छेलाई गभर्मेन्टलाई रिक्वेस्ट गरेर वी almost like requested government to talk to Chinese government to open Tibet. Okay. होइन नेपालले गर्दा नै टिबेट चाहिँ खोल्यो होइन सो द्याट इज द प्लेस एक्चुअली त्यति बेला खोल्नु पनि जरुरी के थियो भने हामी कहाँ जान्छ सिजनालिटी इज भेरी स्ट्रङ नेपालमा होइन हामी कहाँ अक्टोबरदेखि अप्रिल चाहिँ मान्छे आउने मेदेखि सेप्टेम्बर मान्छे धेरै नहुने त्यसले गर्दा त्यसले चाहिँ हेल्प गर्छ किनभने टिबेटमा जानलाई चाहिँ बेस्ट टाइम इज मे टु सेप्टेम्बर होइन हो त त्यो पछि त्यसले खोल्यो सो द्याट अल्सो ड्रड अनि अर्को चिज चाहिँ नेपालमा के हुन थाल्यो भनेदेखि एडभेन्चर त ट्रेकिङ छँदै थियो ट्रेकिङ पछि आयो बन्जी जम्प नेपालमा सबभन्दा पहिले होइन त्योभन्दा पनि पहिले आयो राफ्टिङ होइन एडभेन्चरमा राफ्टिङ आयो त्यसपछि बन्जी जम्प आयो प्याराग्लाइडिङ छ अल्ट्रालाइट फ्लाइट छ होइन एडभेन्चर नेपाल कुड बी वान अफ द बेस्ट प्लेसेस अन अर्थ फर एडभेन्चर होइन तर त्यसको त्यो पछि चाहिँ के चाहिँ हुन थाल्यो भनेदेखि द लट अफ पिपल कमिङ फर
फर लेजर होइन कल्चर हेर्नलाई जस्तो भक्तपुर आउँछ पाटन आउँछ या काठमाडौँ आउँछ जुन कल्चर छ द्याट ड्रज अनि त्यसपछि हाई इन्सेन्टिभ अनि स्पेसल इन्ट्रेस्ट टुर्स होइन अब अहिलेको नयाँ बच चाहिँ के छ भनेदेखि इज फर द वेलनेस दिस इज द न्यू थिङ र वेलनेस हेज ए भेरी ह्युज मार्केट इन द वर्ल्ड नेपालले राम्रोसँग त्यसलाई ट्याप गर्यो भनेदेखि इट कुड बी वान अफ दि बेस्ट डेस्टिनेसन्स फर वेलनेस न when I say wellness is in totality खालि त्यो एउटा सानो चाहिने त्यो बडी मसाज होइन कि इट्स टेकिङ केयर अफ यो बडी यो माइन्ड एन्ड देन यो सोल तिनै चिज कम्बाइन गरेर होइन त त्यहाँ नयाँ चिज खोल्दैछ अहिले सायद मेरो विचारमा डिसेम्बरतिर या जनवरीतिर अर्को नयाँ चिज खोल्दैछ कल कुण्ड होइन काव्यले खोल्यो द्वारिका पहिलेदेखि नै छ होइन त्यसपछि दूषितले खोलिसकेको छ धुलीखेलमा होइन मिराया भने खोलिरहेको छ चितवनमा नवलपरासीमा सो द्याट लट अफ प्लेसेस खालि त्यसको लागि मात्रै सो बेसिकली बडी माइन्ड एन्ड सोल तिनटैको रिजुभिनेसनको लागि भनेर होइन नेपालमा तर आई थिङ्क म अलिकति कहाँ टच गर्न गयो भन्दा पोस्ट कोभिड अर आई थिङ्क इभन ड्युरिङ कोभिड बिकज अ लट अफ पिपल नट एबल टु ट्राभल नेपालमा धेरैजना मान्छेहरू एक्सप्लोर गर्न सुरु गरेको चाहिँ मैले नोटिस चाहिँ गरिरहेको छु बिट भनौँ न जस्ट नर्मल लेजर वकहरू एक्सप्लोर गर्ने हो कि होइन नेपालको कुनै आयुर्वेदिक मसाजहरू होला अथवा आयुर्वेदा इन टोटल नै गर्ने लुम्बिनी गएर नै कतिजना अब भनौँ न मोनेस्ट्रीहरूमा बस्नुहुन्छ होइन सो त्यो सबैलाई चाहिँ तपाईँको पर्सपेक्टिभमा चाहिँ त्यो इट हेज टु बी एन अमालगमेसन अफ द होल सोल खालि एउटै मात्रै गरेर हुँदैन किनभने कि मेरो एक्सपिरियन्समा कस्तो भनेदेखि यो वेलनेसमा सबभन्दा बढी एट्र्याक्सन दुईवटा चिजै गर्छ होइन त्यो दुईवटा चिजमध्ये चाहिँ सबभन्दा पहिले भनेको हामीले यदि उसलाई ग्यारेन्टी गर्न सक्यौँ कि यु विल बी वेटिङ लस यु लुज यो वेट होइन त्यो गराउन सक्यो भनेदेखि चाहिँ सबभन्दा बढी ल्याउँछ तर हामीले ग्यारेन्टी गर्नु पऱ्यो कि यस तिमी हामी कहाँ 2 हप्ता 3 हप्ता 4 हप्ता बस्यो भने यति किलो घट्छ होइन र त्यसको लागि गर्नु के पऱ्यो भने वी निड टु हेभ अ डाइट्रिसियन होइन त्यो जुन हामी कहाँ आउँछ त्यो वेलनेसको लागि त्यो वेलनेस ट्रिटमेन्टको लागि उनीहरूको त्यो ट्रिटमेन्टको लागि हामीले सबभन्दा पहिले उसको वेट लिने त्यसपछि उसलाई कति किलो घटाउन सकिन्छ त्यस अनुसारको डाइटिसियनले प्लान गरिदिने या डक्टरले प्लान गरिदिने या गुरुले प्लान गरिदिने यति किलो घट्छ तपाईँ 1 दिन बस्नुपर्छ होइन अनि बिहानको ब्रेकफास्ट यो डिनर के भन्छ लन्च यो खाने डिनर यो खाने भनेर त्यो छुट्याइदिने अनि त्यस अनुसार भने त्यो गाडी गरिदिनुपर्छ सो लुजिङ वेट इज द बेस्ट वे टु एट्र्याक्ट पिपल त्यसले गर्दा धेरै जसो मान्छेले खोज्छ सेकेन्ड सबभन्दा बढी मान्छे जाउँ केको लागि डिटक्सको लागि होइन कोही एडिक्टेड कुनै चिजमा छ भनेदेखि हामी कहाँ बस्यो भने तपाईँको लागि त्यो हामीले हेल्प गरिदिन्छौँ यु विल बी ब्याक टु नर्मल भने यो दुईवटा चिजले सबभन्दा बढी एट्र्याक्ट गर्छ मान्छेलाई वेलनेसमा वेलनेस हामीले चाहिँ के सोच्छौँ भनेदेखि कुनै पनि ठाउँमा वेलनेस स्पा हाम्रो लागि स्पा भनेको अहिले इन जेनरल टर्ममा के छ भनेदेखि ओन्ली मसाज डिफ्रेन्ट काइन्ड अफ मसाज देन यु हेभ आइदर सना अर यु हेभ स्टिम या जकुजी द्याट्स इट तर त्यो एक्चुअली होइन त हामीले कम्बाइन्ड केलाई गर्नु पऱ्यो भनेदेखि बडी त्यसको लागि चाहिँ हाम्रो धेरै ठाउँमा चाहिँ योगा गरिदिन्छ होइन सो यु डु योगा इभन वकिङ र भनौँ न सफ्ट हाइकिङहरू पनि सबै चिज त्यसपछि चाहिँ देन यु हेभ मसाज एभ्री डे होइन ओइल मसाज कि त्यसले बडीलाई हेल्प नै गरिदिन्छ त्यसपछि मेडिटेसन गराइदिने माइन्डको लागि एन्ड स्लोली थ्रु द मेडिटेसन यु गो फर स्पिरिचुअलिजम द्याट्स फर द सोल सो यो तीनवटा चिजलाई कम्बाइन गर्न सक्यो भनेदेखि चाहिँ एन्ड नेपाल इज डेफिनेटली वान अफ द बेस्ट प्लेसेस इन द वर्ल्ड फर दिस Yeah, of course. And combining with our culture, the spiritualism ma chai bhanum na hamka धेरै temples-हरु छ. There's a lot of offerings which Nepal can do. I think still untapped भन्छु म किनभने अब त्यो हाम्रो पूजा गर्ने तरिकाहरु हाम्रो मन्दिरहरुमा गएर गराउन सक्ने even the night walks are somehow not marketed there not that well and not out there as such. नेपालमा छन् त धेरै कुरा काठमाडौँमै धेरै कुराहरु छ तर unfortunately धेरै जना मान्छेहरू आजकल चाहिँ काठमाडौँमा धेरै बस्न रुचाउनु हुँदैन ह्याभिङ सेड द्याट होइन
we talked about wellness कुरा जुन चाहिँ अब I think it's a growing trend post COVID को कुरा भयो हैन. But I want to go back a decade where in Nepal मा अब tourism I think धेरै impact परेको भनेको चाहिँ हाम्रो earthquake ले गरेर पनि हो हैन. So in your analysis हैन post earthquake ले हामीलाई body damage गर्यो कि COVID ले हामीलाई body damage गर्यो, or was it like completely different? यस्तो दुईटा डिफरेन्ट. अर्थक्वेकले हामीहरूको मोनुमेन्टलाई ड्यामेज गर्यो. Okay. हैन. Okay. जुन चाहिँ हामीले बनाउन टाइम लाग्यो. कोभिडले चाहिँ नि के गर्यो भनेदेखि मान्छेलाई डर लगाइदियो. जुन मान्छे आउनु पर्ने थियो अर्थक्वेकले त्यति साह्रो गरेन. अर्थक्वेकले के भन्यो भनेदेखि सर्टन पिरियडसम्म हुन्छ, फेरि आएन भनेदेखि मान्छेहरू आउनु थाल्यो बिस्तारै होइन. त अर्थक्वेकको एउटा राम्रो पार्ट पनि के भनेदेखि मान्छे अर्थक्वेक आइसकेपछि चाहिँ उनीहरूको स्पेन्डिङ पावर बढ्यो, किनभने दे स्टे लङ्गर. ओके. होइन, जुन चाहिँ हेल्प गर्न पनि आएको मान्छेहरू तिनीहरूले गर्दा चाहिँ हामीलाई त्यो चाहिँ फाइदै भयो. मोनुमेन्ट बन्यो, सबैतिर भइसकेको छैन होइन. भक्तपुर जस्तो सिटीले उनीहरूले चाहिँ विदेशी हामी डोनेसन लिइदिनु भन्यो होइन. उसले सबै चाहिँ बिस्तारै बनायो. मोनुमेन्ट फेरि खडा गर्यो. काठमाडौँमा चाहिँ हुँदैछ होइन. कोभिडमा चाहिँ के चाहिँ भयो भनेदेखि संसारभरिको एयरलाइन्स 15 दिनको लागि ठप्प भयो होइन. पिपल विल नट ट्राभलिङ. तर कोभिडले एउटा फाइदा के गराइदियो भने नेपाल जस्तो देशलाई, पिपल दे स्टार्टेड थिङ्किङ ठिक छ अब म अलिकति म बढी पैसा खर्च गर्छु एन्ड स्टे इन अ बेटर प्लेस. Okay. I would like to go to a place where nature is dominant. Where I would like to go where it's very secluded, solitude place. अनि तिनीहरूले के चाहिँ राम्रो गर्न थाल्यो, उसले पनि खोज्न थाल्यो कस्तो ठाउँ भनेदेखि जहाँ चाहिने एक्लो बस्न पाइन्छ. कोभिड पछि चाहिँ रिमोट एरियामा पनि जान रेडी भयो. र सबभन्दा इम्पोर्टेन्ट कुरा दे वर विलिङ टु स्पेन्ड लिट बी मोर मनी होइन. तर हामीहरूको टुरिज्ममा चाहिँ त्यो इम्प्याक्ट के पाऱ्यो भनेदेखि टुरिज्म 19 भनेर कोभिडको भन्दा पहिलेको जुन नम्बर थियो त्यो चाहिँ हामीले अहिलेसम्म पनि फेला पारेन, किनभने मान्छे त्यो वर्ल्ड वाइडको त्यो रिदम जुन छ टुरिज्ममा त्यो अहिलेसम्म मिलिसकेको छैन होइन. त्यो त्यसको लागि चाहिँ एयरलाइन्स आयो कतिवटा. त्यति बेला के चाहिँ भयो भनेदेखि धेरै एयरलाइन्सले स्टाफ निकाल्यो, उनीहरूले जहाजहरू बेचिदियो होइन. अनि पैसा उनीहरूको प्रफिटेबिलिटी बढाउनलाई उनीहरूले के गर्यो भनेदेखि इकोनोमी क्लास घटायो होइन. अनि प्रिमियम क्लास ल्याएर राख्यो जुन चाहिँ फेयर. त्यो जुन फेयर थियो सस्तो हुनुपर्ने फेयर त्यो चाहिँ भएन होइन. त्यसले चाहिँ नेपाल जस्तो देशलाई इम्प्याक्ट पारेर अहिले पनि इम्प्याक्ट पारिरहेछ. तर स्लोली इज कमिङ ब्याक होइन. स्लोली कम ब्याक. मोस्ट लाइकली दिस इयर we might touch or cross 19 को figure. Okay. This year as in October-November season? Yeah. Okay. Since we are talking about this year, right? 2025, just so after COVID, 2023 was the year when we were expecting a lot of tourists, especially 2024 boy, यसपालि 2025 भएको छ है. So 2025 मा जस्तो anticipated figures हरू छ नि कि numbers will increase भनेर. Do you still think it's going to increase? Because अहिलेको low season wherein we were supposed to have a few different nationalities coming in Nepal छैन यो वर्ष comparatively compared to the last years हरू हैन. So do you still think we might reach the number? चान्सेस छ देयर. किनभने फ्लाइट इन्क्रिज भयो भने हुन्छ. हामी कहाँ कस्तो हो भनेदेखि जति बेला कोभिड भएको थियो त्यति बेला हामीले जस्तो धेरै जसो मान्छेले मैले पनि ओपनली भन्थे यसलाई 4 वर्ष लाग्छ मिनिमम. 2024 भन्दा पहिले चाहिँ यो उँभो लाग्दैन होइन. त्यो बिस्तारै त्यो फिगर पछि आउँछ. अनि रियालिटी प्रुभ टु बी राइट. किन धेरै जसो मान्छे जसले चाहिँ यसलाई टुरिज्मलाई वाच गर्छ उनीहरूलाई थाहा थियो यो तुरुन्तै हुँदैन होइन. इट टेक्स टाइम. धेरै चिज त्यो रिदममा आउनलाई चाहिँ सबै चिज मिल्नुपर्ने थियो. त्यो उनीहरूले पछि गर्यो. 25 मा अब पुग्ने के छ भनेदेखि हाम्रो टुरिज्मको मेन बोटलनेक भनेको इज द कनेक्टिभिटी both by air and surface. Okay. उत्तरतिरबाट आउने या दक्षिणतिरबाट आउने त्यो चाहिँ बाटो राम्रो छैन. हामी कहाँ जहाज बढ्ता भएन होइन. त्यसले गर्दा फेरि हामीहरूको एयरपोर्ट बनाउँदै थियो रिसेन्टली चाहिँ एयरपोर्ट बनाइरहेको छ, एक्सपेन्सन भइरहेको छ. त्यसले गर्दा पनि इफेक्ट प्याकेज भनेदेखि एयरलाइन्सहरूले फ्लाइट क्यान्सल गर्नु पऱ्यो, कट गर्नु पऱ्यो होइन. त्यस खातिर 25 मा चाहिँ त्यो नम्बर नभएको कारण त्यो हो. किनभनेदेखि हामीहरूको एयरपोर्टको एक्सपेन्सनले गर्दा धेरै एयरलाइन्स के गर्यो भनेदेखि
उनीहरूले आफ्नो एयरलाइन्सको क्यापासिटी घटायो होइन त्यो एयरलाइन्सको क्यापासिटी घट्ने बेलामा मान्छे आएन सबैजना अब सेप्टेम्बरदेखि सबैले थप्यो होइन इन्डियाबाट 2-3वटा नयाँ एयरलाइन्स पनि आउँदैछ होइन जस्तै एयर एक्सप्रेस आउने भयो अरू अरू ठाउँबाट आउने भयो त्यसै गर्दा होपफुली द नम्बर विल इन्क्रिज होइन जबसम्म हामीहरूको एयरपोर्ट फुल क्यापासिटीमा रन गर्दैन नम्बर तुरुन्तै जाने त्यस कारण अहिले नेक्स्ट इयरको चाहिँ एनटिबीले के भन्न थाल्यो भनेदेखि विल हेभ 1.6 मिलियन 16 लाख होइन मेरो आफ्नो पर्सनल ओपिनियन के छ भने यो वर्ष चाहिँ नि सायद विल रिच 1.2 मिलियन which has been the average normally एभरेजमा हुन्छ नेपालको एभरेज ग्रोथ रेट भनेको जहिले पनि 10% होइन सो ड्रास्टिकली हाम्रो ग्रो हुँदैन 20-30-50% ग्रो चाहिँ हुँदैन किनभने जबसम्म हामीले मार्केटिङ गर्दैन किनभने हामीहरूले के याद गरेर राख्नु पर्यो हामीहरूको जुन बोटलनेक छ जुन कनेक्टिभिटी छ कनेक्टिभिटी पछि चाहिँ नि सबभन्दा ठुलो इम्प्याक्ट हामीलाई गर्ने के भनेदेखि रोड काठमाडौँ चितवन पोखराको रोड या काठमाडौँ टु लुम्बिनीको रोड होइन जबसम्म तिनीहरू राम्रोसँग स्मुथ हुँदैन बन्दैन गाह्रो छ बिस्तारै पोखराको रोड राम्रो बन्न थाल्यो होइन सो होपफुली नम्बर विल इन्क्रिज ओके So we're still at भनौँ न to reach the at least 2 million वाला target it'll take us another 3 to 5 years maybe यो चाहिँ most probably अब depending on it होइन so यो नम्बर पुग्नको लागि भनौँ पुर्याउन त होइन पुग्नको लागि नेपालमा हाम्रो इन्फ्रास्ट्रक्चरली त च्यालेन्ज छँदै नै छ द्याट इज गिभन हामीहरूलाई पनि एज नेपालीहरू नै हामीलाई बाहिर जानु पऱ्यो भने पनि कहिलेकाहीँ काठमाडौँ बाहिर जानु पऱ्यो भने बाटोले कतिजना जानु पनि हुँदैन होइन विदेशीहरू त फर्चुनेटली दे इन्जोय द ड्राइभ एन्ड दे कम विथ द्याट मेन्टालिटी सो बच्यो होइन हामीले मार्केटिङमा चाहिँ के कमी भयो त हाम्रो साइडबाट इन टर्म्स अफ वेयर डु वी ल्याक किनभने नेपाल कतिवटा पर्सपेक्टिभमा नेपालहरू अझै पनि मान्छेहरूले चिन्नु भएको छैन होइन सो त्यसमा चाहिँ वेयर डु यु थिङ्क वी क्यान इम्प्रुभ इन टर्म्स अफ आवर मार्केटिङ ब्रान्डिङ एज अ कन्ट्री हामीहरूको मार्केटिङ चाहिँ के भयो भनेदेखि हामी कहाँ होटल रुमको सप्लाई बढ्यो होइन र जुन किसिमको सप्लाई बढ्यो त्यो किसिमले हामीले डिमान्ड क्रिएट गर्न सकेन होइन अच्छा डिमान्ड क्रिएट गर्नु नेपालको जुन बोटलनेक पहिले मैले जुन भनेको थिएँ बोटलनेक भनेको मेन इज कनेक्टिभिटी बोथ बाई एयर एन्ड सर्फेस त्यो इन्क्रिज हुनु पऱ्यो स्पेसली इन्टरनल हामी कहाँको जुन रोड कनेक्सन छ त्यो राम्रोसँग इम्प्रुभ गर्नु पऱ्यो त्यसपछि मार्केटिङ गर्नु पऱ्यो र मार्केटिङ गर्ने भनेको इज ओन्ली एनटिभी होइन एनटिभीको अहिले मात्रै बिस्तारै स्टार्टेड गेटिङ मोमेन्टम होइन त्योभन्दा पहिले जस्तो त मोमेन्टमै थिएन अब त्यो मोमेन्टमले बिस्तारै ग्यादर गरिसकेपछि अनि देन स्लोली दे विल डु इट अब त्यसको लागि त नै गभर्मेन्ट केले गर्नु पऱ्यो भनेदेखि ट्रेड सो हामी जाँदैछौँ जति पनि हामी कहाँको यो जुन टुल्स छ मार्केटिङको टुल सबै युज गर्नु पऱ्यो मार्केटिङ टुल्स भनेपछि के छ भने हामीले इलेक्ट्रोनिक मिडियामा जानु पऱ्यो प्रिन्ट मिडियामा जानु पऱ्यो हामीहरूको पिआर युज गर्नु पऱ्यो हामीहरूको चाहिँ एमएससीलाई युज गर्नु पऱ्यो हामीहरूको जति पनि एनआरएनहरू हुन्छ सबैको त्यही युज गर्नु पऱ्यो पब्लिसिटी युज गर्नु पऱ्यो होइन त्यसको लागि चाहिँ नि खालि एनटिभीले पैसा राखेर मात्रै भएन अलिकति गभर्मेन्टले पनि पैसा थप्नु पऱ्यो होइन बजेटमा उहाँहरूको बढ्नु पऱ्यो बजेटमा थप्नु पऱ्यो के अरे भनेदेखि स्पेसली टिभीमा एड दिनु पऱ्यो भने चाहिँ सिएनएन बिबिसी या इन्डियाको कुनै पनि टिभी एडमा दियो चाइनिजको कुनै दियो भनेदेखि त्यसमा पैसा बढिरहेको छ होइन त त्यसमा उनीहरूले खर्च गर्न सक्नुपर्ने भयो त्यो चाहिँ भएको छैन अब हामीले गर्ने के भनेदेखि वी निड टु गो फर कन्ज्युमर मार्केटिङ डाइरेक्टली कन्ज्युमरलाई के एडुकेट गर्नु पऱ्यो भनेदेखि नेपालमा के छ हामीले के प्रोभाइड गर्न सक्छौँ उहाँहरू कसरी आउन सक्नुहुन्छ र होटलमा चाहिँ नै आफ्नो पकेट अनुसार कहाँ कहाँ बस्न सक्नुहुन्छ द्याट्स वाट मेसेज वी निड टु गो एन्ड टेल देम बिकज दे आर द एन्ड युजर्स होइन त हामी अब चाहिँ गर्ने के भने उनीहरूलाई एडुकेट गर्ने द्याट्स वाट वी निड टु डु सो बेसिकली वाट युआर सेइङ इज एन्ड टु एन्ड आउने कसरी आउनेदेखि लिएर कहाँ कहाँ बस्ने कुन ठाउँ छ कहाँ कहाँ के गर्न सकिन्छ भनेर फुल फ्लेजेडली नै उहाँहरूलाई इन्फर्मेसन चाहिँ दिनु पऱ्यो बिकज इभन मैले पनि देखेँ कतिजनाले काठमाडौँ पोखरा चितवन धेरैजनालाई थाहा छ कतिजनालाई जोमसोमै थाहा छैन कतिजनालाई लुम्बिनी पनि थाहा छैन सो इट्स लाइक त्यो मोस्टली प्रमोटेड चाहिँ त्यो भयो तर अपार्ट फ्रम द्याट
चाहिँ अदर सिटिज आर नट नोन होइन. सो काठमाडौँ नेपालमा काठमाडौँ, चितवन, पोखरा, लुम्बिनी र अब फेरि मुक्तिनाथले गरेर जोमसोम पनि अलिक धेरै नै चिनिएको छ एटलिस्ट इन द इन्डियन मार्केट. तर त्यो बाहेक विच आर द अदर सिटिज विच फ्युचरमा पोटेन्सियल भएको सिटिज भनौँ न, नेपालभरिको पोटेन्सियल भएको सिटिजहरू वेयर बिस्तारै इन्फ्रास्ट्रक्चरहरू पनि आउँदैछ, तपाईँको विचारमा चाहिँ कुन कुन छ गर्न सकिने? अब हामीले खोल्न सक्ने भनेको इलाम होइन, पूर्वतिर चिया बगानहरू. हामीले अहिलेसम्म पनि टी टुरिज्म सुरु गर्न सकेका छैन होइन, किनभने त्यहाँ बाटो राम्रो छ, भ्यू एकदम राम्रो छ, तर बस्ने ठाउँ राम्रो भएन होइन. सो दे नीड टु कम आउट विथ रिजोर्ट या द लज या होटल होइन, राम्रै क्याटेगोरीको वेयर दे कुड प्रोभाइड गुड, त्यो त्यहाँ गर्न सक्नु पऱ्यो. राराको अलि पनि पोटेन्सियल धेरै छ होइन, पोटेन्सियल राम्रो भए पनि त्यहाँ बस्ने ठाउँ राम्रो भएन होइन. खप्तर एकदम राम्रो छ, त्यहाँ गर्न सकेका छैन अहिलेसम्म. र नेपालको एकदमै राम्रो पोटेन्सियल भएको हुम्ला र जुम्ला होइन, हुम्ला जुम्ला कुड बी वान अफ द बेस्ट स्की रिजोर्ट होइन, किनभने तिनीहरूको स्कीको लागि चाहिँ स्लोप चाहिने, ग्रेजुअल स्लोप चाहिन्छ, त्यो चाहिँ हुम्ला जुम्लामा छ. द्याट दे कुड बी प्रमोटेड, त्यो प्रमोट गर्न सक्छ. खप्तरलाई एकदम राम्रोसँग चाहिने कुड बी फर्स्ट क्लास वान अफ द बेस्ट गल्फ कोर्स, नेचुरल गल्फ कोर्स इन खप्तर होइन, त्यो चाहिँ गर्न सकिन्छ. अफकोर्स क्लाइम्बिङ त्यहाँ छ, गभर्मेन्टले भर्खर 97 जति एउटा माउन्टेन्स खोल्नु भएको छ इन द वेस्ट होइन, हाप्पी हिमाल त्यस्तो हो, त्यो चाहिँ गर्न सक्छ. त्यो पोटेन्सियल छ. साउथतिर छ पिलग्रिमेज गर्न सक्ने ठाउँहरू होइन, जनकपुर छ, जनकपुरलाई हामीले प्रमोट गर्न सकेका छैन. विराटनगरतिर गर्न सकेका छैन, महाभारत कालको सबै धेरै चिज छ त्यहाँ, त्यो चाहिँ गर्न सके. लुम्बिनीको अहिलेसम्म पनि जुन किसिमले हुनुपर्ने त्यो चाहिँ गर्न सकेका छैन. फार वेस्टलाई हामीले गर्न सकेका छैन. पोटेन्सियल छ, तर त्यसको लागि चाहिँ गभर्मेन्टले पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरिदिनु पर्यो होइन, त्यो नभइकन गाह्रो छ. इन्फ्रास्ट्रक्चर अफकोर्स इज द की होइन, तर एउटा कुरा चाहिँ जस्तो कतिवटा स्टोरिजहरू नेपालमा के छ भन्ने कुराहरू पनि सायद त्यो पनि गर्नुपर्छ होला. कहाँ कहाँ के अवेलेबल छ, अथवा भनौँ न कुनै पुरानो ग्रन्थहरूसँग कनेक्टेड कुराहरू चाहिँ लाइक यु सेड महाभारतको रेन्जको लट अफ थिङ्स आर देयर होइन. अ लट अफ पिपल माइट नट नो द एक्ज्याक्ट प्लेसेस कहाँनिर छ भनेर होइन. सो मेबी त्यो पनि कुड बी वान अफ द थिङ्स द्याट क्यान बी डन इन टर्म्स अफ नेपाल होइन. वाइल वी से कि यो भनौँ न देयर आर पोटेन्सियल पनि छ होइन, नेपालमा मान्छेहरू पनि आइराख्नु भएको छ. नेपालमा नेपालीहरूको लागि आउनुहुन्छ नि त मान्छेहरू, किनभने मेरो पनि कतिजना साथीहरू हुनुहुन्छ नेपालमा जस्तो हस्पिटेबल हाँसिराख्ने मान्छेहरू हामीले कम देखाएको छौँ भनेर भन्नुहुन्छ विदेश घुम्नु भएकोहरू. ह्याभिङ सेड द्याट, लेट्स टक अबाउट स्पेन्डिङ क्यापेसिटी नेपालमा होइन. वी अल नो कि पर डे स्पेन्डिङ इज कति $41 इन नेपाल होइन. सो हामीले त्यो त आफ्नो ठाउँमा छँदैछ, तर लग्जरी टुरिज्म भन्ने कुरा पनि त छ नि आजकल, जुन चाहिँमा चाहिँ हामीले वी ट्राई टु अ लट अफ पिपल आर अलरेडी डुइङ वेयर दे ट्राई टु ब्रिङ इन हाई एन्ड क्लाइन्ट्स हु क्यान स्पेन्ड मोर, दे वान्ट एक्सपिरियन्सेसहरू होइन. सो हामी नेपाललाई चाहिँ लग्जरी अथवा लग्जरी नै नभनौँ तर एक्सपिरियन्सियल टुरिज्म अलिकति हाई एन्ड टुरिज्ममा नि प्लेस गर्न सक्छौँ. हामीको आइरहेको मान्छे छ, हामीले चिज गर्नु पऱ्यो. सबभन्दा इम्पोर्टेन्ट कुरा के हामीले गर्नु पऱ्यो भनेदेखि त्यो चाहिँ गभर्मेन्ट लेभलमा गर्नु पऱ्यो. सबैजना नेपाली टुरिज्मको जति पनि स्टेक होल्डर छ उहाँहरूले सबैले गर्नु पऱ्यो. हामीलाई नेपाललाई कहाँ प्लेस गर्ने, कहाँ राख्ने भनेपछि नेपालको रिब्रान्डिङ भन्दा पनि बढी नेपाललाई हामीले अब रिपोजिसनिङ गर्नु पऱ्यो. कहाँ पोजिसन गर्ने होइन. सो वी निड टु रिपोजिसन नेपाल. नेपालले एउटा चाहिँ राम्रोसँग गर्न सक्ने के हो भनेदेखि अब हामी कहाँ सानो होटल गइसक्यो, किनभनेदेखि नेपालमा कस्तो भनेदेखि फर्मल सेक्टर भन्दा इन्फर्मल सेक्टर एकदमै ठुलो छ होइन. त्यसै गर्दा हामीले चाहिँ नि तल्लो लेभलको मान्छे लिँदिन, त्यो चाहिँ नाउ होइन ब्याकप्याकर राख्दिनँ भनेर मिल्दैन, किनभने त्यो दे अलरेडी एक्जिस्टिङ र त्यो सबै कतिजनाको जीविका त्यसैले चलिरहेछ. त हामीले गर्नु के पऱ्यो भनेदेखि अब त्यो तल्लो लेभललाई पनि एउटा सर्टन मिनिमम एक्सेप्टेबल स्ट्यान्डर्ड भनेर दिने, त्यसरी चाहिँ अरूलाई बिस्तारै माथि लाने होइन. अनि बाहिर आउने मान्छेलाई चाहिँ जुन राम्रो खालको क्लाइन्टेल छ, किनभने त्यो हाई एन्ड मान्छे जुन हामीले भन्छौँ उनीहरूले ल्याउनलाई त्यस अनुसारको सुविधा दिन सक्नु पऱ्यो होइन. हामी कहाँ भनौँ न
एयरप्लेन सबैतिर हामीले लगिदिन्छौँ, तर हामी कहाँ तिनीहरूलाई दिने खालको लग्जरी गाडी छैन होइन। किनभनेदेखि हामीले चाहिँ के नबिर्सौँ भनेदेखि नेपालबाट गाडी किन्नलाई यु पे अलमोस्ट 230% to 50% ट्याक्स अन इट, विच मेक्स मोर एक्सपेन्सिभ होइन। त्यसले गर्दा चाहिँ नि सबैजनाले इन्भेस्ट गर्न चाहँदैन। यदि गभर्मेन्टले सुविधा दियो कि ठिक छ एउटा कम्पनी अनुसार तपाईँले ह्यान्डल गर्नुहुन्छ भनेदेखि एउटा दुईवटा तिन चारवटा कतिवटा सक्छ, त्यतिमा चाहिँ नि हामीले ट्याक्स रिबेट गरिदिन्छौँ, ल किन्नुहोस् भनेर भन्यो भने सायद त्यो पोसिबल छ, द्याट इज पोसिबल। अच्छा, अब हामीले चाहिँ नि एउटा राम्रो के भइरहेछ भनेदेखि रिसेन्टली यो कोभिड पछि भनौँ बिस्तारै लग्जरी खालको चाहिँ नि जुन होटलहरू छ, एकोमोडेसन छ, तिनी आउँदैछ होइन। द्वारिका बाहेक जसरी भनौँ नगरकोटमा काबेलले खोल्यो, धुलीखेलमा दुशीले खोल्यो, चितवनमा ताजले खोल्यो, मेघली सराई जुन खोल्यो तिनीहरूले बाह्रै छ होइन। पोखरामा पेभिलियन होइन, हामीसँग दोर्जे, त्यसपछि रिसेन्टली चाहिँ नि खोलेको भनौँ 2 वर्षदेखि सुरु गरिरहेको छ नि सेनामानी। त यो खालको जति आउँछ अनि मान्छेलाई चाहिँ एप्रोच गर्न सजिलो छ होइन। त्यो खालको टुरिस्ट मान्छे आइ पनि रहेछ। त हामीले नेपालले एउटा चिज ब्यालेन्स के गर्न सिक्नु पऱ्यो भनेदेखि नेपाल मस्ट नो हाउ टु ब्यालेन्स बिट्विन नम्बर एन्ड द रेभेन्यू। किन मान्छेलाई चाहिँ खर्च गरिदिन्छ भने वातावरण बनाउनु पऱ्यो। उसले के कहाँ खर्च केमा गर्ने, कहाँ गर्ने, केमा गर्ने। जति चिज राम्रो सुविधा छ भनौँ, लुगा राम्रो उसले किन्न पायो या कुनै ठाउँमा इन्टरटेन गर्ने ठाउँमा खर्च गर्न पायो भने त खर्च त गर्छ नि हो। त त्यो हामीले चाहिँ एम्बियन्स त्यो खालको इन्भाइरोमेन्ट बनाउनु पऱ्यो। त्यो इन्भाइरोमेन्ट चाहिँ नि स्टेक होल्डर एज वेल एज गभर्मेन्ट त्यसले गर्नु पऱ्यो। सो यो इन्भाइरोमेन्ट चाहिँ होटेल र रेस्टुरेन्ट्स मात्रै मा हुन्छ कि डु वी हेभ टु हेभ इट इन भनौँ न हाम्रो कल्चरल साइट्सहरू जुन चाहिँ हेरिटेज साइट्सहरू छ होइन, अर नर्मल सपिङहरूमा सबैतिर नै यो इन्क्लुड त हुनु पऱ्यो होला नि त। धेरै चाहिँ हुने त्यो गर्न सक्ने के छ भने जस्तो हामीले लाइट एन्ड साउन्ड गर्न सकेका छैन, हामीहरूको राम्रो स्टोर छैन जहाँ चाहिँ क्वालिटी चिज होस्। किनभनेदेखि उनीहरूले के हुन्छ भनेदेखि टुरिस्टले किनिसकेपछि वी निड टु ग्यारेन्टी कि तपाईँले किन्नुभएको चिज तपाईँको ठाउँमा चाहिँ कुरियर गरेर त्यहाँ जान्छ, हामी पुऱ्याइदिन्छौँ होइन। किन पहिले चाहिँ त्यस्तो गर्थ्यो, कति चाहिँ के त्यसमा चाहिँ ठग्नु भएन, चिट गर्नु भएन। त्यो उसलाई ग्यारेन्टी गर्न सक्नु पऱ्यो। दे विल स्पेन्ड मनी होइन। या लुगा हामीले चाहिँ नेपालको राम्रो राम्रो छ, नेपालको जहाँ सुभनियर छ त्यो चाहिँ गर्न सक्यो भने त त्यो जान्छ नि। हुन त अहिले धेरै धेरै नेपालको सुभिनियर्सहरू र भनौँ न लुगाहरू क्वालिटीहरू चाहिँ धेरै इम्प्रुभमेन्ट चाहिँ इन द पास्ट कपाल अफ इयर्स चाहिँ धेरै भएको छ। एटलिस्ट लैजान सक्ने कुराहरू चाहिँ छ यहाँबाट। उहाँहरूले एटलिस्ट वेन दे गो ब्याक होम गिफ्टिङ आइटम्सहरू चाहिँ अ लट अफ बिजनेसेस आर डुइङ वेल in that front होइन। अब हुन चाहिँ वी जस्ट यु मेन्सन अब तपाईँले भन्नुभयो कि अकोमोडेसनहरू आइरहेको छ नेपालमा होइन। अब लग्जरी पनि आयो, प्लस आई थिङ्क डेकेड अब फ्रम 2017 अनवर्ड्स 2017-19 अनवर्ड्स चाहिँ हाम्रो नेपालमा इन्टरनेसनल चेनहरू पनि एकदमै धेरै आयो कि। सो नम्बर अफ रुम्स काठमाडौँमा पनि धेरै भइसक्यो, बिस्तारै बिस्तारै भैरवा पोखरातिर पनि नम्बर अफ रुम्स चाहिँ एकदमै धेरै भएर गइरहेछ। सो यो इन्टरनेसनल चेनहरू आउँदाखेरि चाहिँ जति पनि स्ट्यान्ड अलोन होटेल्सहरू हुनुहुन्छ जसको चाहिँ चेन छैन, लोकल प्रपर्टिजहरू हुनुहुन्छ 20-40 वर्षदेखि चलाइराख्नु भएको प्रपर्टिजहरू छ, उहाँहरूलाई चाहिँ इज इट गुड फर देम, इज इट ब्याड फर देम यो इन्टरनेसनल चेन आउन चाहिँ? इट लुक एट इट हाउ इट डिपेन्ड्स अन हाउ यु लुक एट इट। इन्टरनेसनल चेन एउटा फाइदा के भएको छ भनेदेखि कुनै पनि इन्टरनेसनल चेनको एउटा मिनिमम एक्सेप्टेबल स्ट्यान्डर्ड हुन्छ। कोठाको साइज, बाथरुमको साइज, उसको चलाउने तिनीहरू राख्ने लिनियन, तिनीहरू राख्ने पिलो, तिनीहरू राख्ने त्यो एउटा सर्टन गाइडलाइन हुन्छ, उनीहरूले त्यो चाहिँ गर्छ होइन। त्योभन्दा तल भयो भने चेन बस्न मान्दैन। त हामीको पहिलेदेखि खोलेको जुन होटल छ जो चाहिँ चेनको पार्ट हुनुहुन्न होइन। किन अहिले नेपालमा आउने खालको मान्छेहरू 2 किसिमको मान्छे आइरहेछ। कसैले के भन्छ भनेदेखि वी वान्ट टु स्टे इन ए चेन, किन हामीलाई पनि त्यो चाहिँ सजिलो छ बेच्नलाई। किनभनेदेखि हामीलाई थाहा छ कि त्यो पर्टिकुलर चेनमा बसिसकेपछि दे विल गेट मिनिमम एक्सेप्टेबल स्ट्यान्डर्ड। र संसारमा ट्राभल गर्ने मान्छेलाई थाहा छ कि कोही मान्छे हिल्टन बस्छ या म्यारिट बस्छ या मर्क्युरीमा बस्छ होइन।
या हाइटमा बस्छौँ थाहा छ यसमा यो चाहिँ हुन्छ भनेको दे अलरेडी दे नो द स्ट्यान्डर्ड सर्भिस नयाँले चाहिँ के चाहिँ गर्नु सक्नु पऱ्यो भनेदेखि उनीहरूले जुन मिनिमम स्ट्यान्डर्ड छ त्यो मेन्टेन गर्नु पऱ्यो र हामीहरूको लोकल टच भएको चाहिँ उहाँले बेच्न सक्नु त्यसअनुसारको मार्केटिङ गर्नु पऱ्यो वाट दे हेभ द बेस्ट क्वालिटी कन्सिस्टेन्ट राख्ने होइन उनीहरूले के भन्न सक्नु पऱ्यो भने र आर्ट गर्न सक्नु पऱ्यो भनेदेखि म कहाँ पनि जुन चाहिँ हामीले सर्भिस दिन्छु द्याट इज अप टु इन्टरनेसनल स्ट्यान्डर्ड तपाईँले त्योभन्दा कम्ती पाउनुहुन्न जस्तो हामी कहाँ सोल्टीमा छ अहिले रिसेन्ट इक्जाम्पल सोल्टीमा पहिले ओब्राई आयो ओब्राई छोडिसकेपछि होलिडे इन आयो होइन आइजी आयो त्यसपछि उनीहरूले तिनीहरूलाई चाहिँ हटाएर अब चाहिँ आफै गर्दैछ सो सोल्टी इज अ लोकल ब्रान्ड होइन आफ्नै ब्रान्ड त सोल्टीले के चाहिँ गराएछ र गर्न सक्नु पऱ्यो भनेदेखि जुन इन्टरनेसनल लेभलको सर्भिस छ त्यो हामीले त्यहाँ पनि दिन सक्नु पऱ्यो सो आई सी इज गुड फर देम हामी लोकल छौँ किनभने उनीहरूले म्यानेजमेन्ट फी तिर्नु परेन लोकललाई के पनि पैसा इन्टरनेसनल चेन जस्तो जुन पैसा भनेपछि देशको पैसा बाहिर जाने भएन पैसा यहीँ बस्ने भयो होइन हो त्यसलाई रोक्न खालि के उहाँलाई गर्न सक्यो भने हामी कहाँ पनि तपाईँ बस्नुभयो भनेदेखि यु विल हेभ गेट द सेम स्ट्यान्डर्ड सर्भिस वाट यु गेट इन एनी इन्टरनेसनल चेन त्यो खालको चेनमा त्यो चाहिँ गर्न सक्छ नि उनीहरूले Of course, that is always given. तर सानो होटल्स लाइक लेट्स से लट अफ स्मलर होटल्स हामका 5 स्टार्सहरू त मेजरली उहाँहरू चेनैमा हुनुहुन्छ एउटा दुईवटा हुनुहुन्छ होला जो चाहिँ स्ट्यान्ड अलोन हुनुहुन्छ होइन तर 5 स्टार भन्दा मुनिको होटल्सहरू 4 स्टार 3 स्टारमा हुनुभएको होटल्सहरू पनि आई थिङ्क व्हाट डु यु थिङ्क यो चेन आएको चाहिँ इज इट गुड फर देम इज इट ब्याड फर देम बिकज समटाइम्स ब्याड किनभनेदेखि दे आर लुजिङ कहाँ उनीहरूलाई ब्याड हुन्छ भनेदेखि यदि चेन होटलले रेट घटाउन थाल्यो होइन भन्दा यहाँ उनीहरूले चाहिँ 4 स्टारको क्लाइन्टलाई लिदिन थाल्यो होइन अनि 4 स्टारको जुन चेन छ त्यसले चाहिँ 3 स्टारको मान्छे लिदियो भनेदेखि त्यहाँ लोकलको जुन सानो सानो अपरेटर छ दे विल सफर त्यो होटलले त सफर गर्छ नि तर यदि उनीहरूसँग युनिक छ होटल जसरी भनौँ न आई टेल यु बर्निङ इक्जाम्पल एज हामी कहाँ नेपाली घर छ नेपाली घरको रेट इज एज इक्वल अर एज गुड एज एनी 4 स्टार 5 स्टार होटल होइन उसले सस्तो गरेको छैन तर उसले के चाहिँ गरेको छ भनेदेखि उसले सर्भिस त्यही लेभलको दिइरहेछ होइन त उसले पनि त्यो चिज दिन सक्नु पऱ्यो क्या उनीहरूलाई द्याट्स वाट दे सुड बी डुइङ इट हुन त हो ट्रु द्वारिका छ होइन द्वारिका इट्स नट पार्ट अफ इन्टरनेसनल चेन बट दे डिड भेरी वेल किन द्याट्स अ भेरी युनिक होटल होइन हो जस्तो अहिले चाहिँ त्यो आर्य भन्ने आएछ ठमेलमा इफ दे कुड प्रोभाइड एक्सलेन्ट सर्भिस दे विल गेन हो जुन होटल चाहिने जसले सर्भिस दिन सक्दैन जसको कोठाको चाहिँ ठिक छैन जसको चाहिने खाना ठिक छैन जो त्यसले छैन भनेदेखि दे विल सफर And I think another point which I see suffering त भन्दिनँ तर अब टुरिज्ममा पैसा इन्भेस्ट गर्न अथवा रिइन्भेस्ट गर्न साथै यु डोन्ट सी द आरओआई एकदमै छिटो नि त सो त्यो हुन साथै अब कतिवटा होटलहरू त मेबी पुरानो भइसक्नु भयो उहाँहरूको रेनोभेसन रिफर्बिसमेन्टमा अहिले गर्नु पर्दाखेरि त धेरै महँगो पनि पर्छ किन स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि अनि अब पैसा हालेको जति रिटर्न आउँदैन किनभने अहिले कम्पिटिसन धेरै आएछ धेरै होटलहरू भइसक्यो होइन अप्सन्स पनि धेरै भइसकेको छ सो कतै गएर त्यो पर्सपेक्टिभ पनि हुनसक्छ कि अब जस्तो छ त्यस्तैमै चलाम भन्ने पनि कुड बी होइन उनीहरूले कसरी हेर्नु पऱ्यो भने द टु वेज आर लुकिङ एट इट पुरानो होटल इफ दे डोन्ट डु रिनोभेसन टाइम then not only they will not get the new business, they will lose whatever they have. Okay? त्यसको चान्स चाहिँ बढी छ उनीहरूलाई खालि एउटै फाइदा के छ भनेदेखि उनीहरूसँग ब्याङ्कको लोन छैन लाइक न्यू होटल सो दे कुड होल्ड द प्राइस तर सबैजना खालि प्राइस यदि प्राइस चाहिँ उसको चाहिँ राम्रो गरेर होल्ड गरेर राख्यो अनि तर प्रोडक्ट उस चाहिँ इन्फिरियर भयो इट्स यु नो इट्स अलमोस्ट लाइक डेड इन्ड जस्तो होइन प्रोडक्ट राम्रो भएन त्यसमा इम्प्रुभ केही पनि भएन होइन रन डाउन भयो होइन होटलहरू इट्स वाट दे कल दे आर टायर्ड इट्स लुक्स भेरी टायर्ड भनेपछि मोस्ट लाइकली स्लोली जो त्यहाँ मान्छे बसिरहेको छ उसले बिस्तारै छोड्दै जान्छ नि किनभनेदेखि
उसले के छ भने त्यो खालको सर्भिस पाएन, उसको प्रडक्ट ठिक भएन होइन, रेट मात्रै लिएर चल्दैन, कति दिन चल्न सक्छ। द्याट्स व्हाट दे डु। त्यो त त्यही नै हो। सो अब साउथ एसियाको कुरा गरौँ होइन, साउथ एसियामा हामीले कुरा गर्दाखेरि नेपालसँगै एकदमै चल्ने डेस्टिनेसन एउटा स्मलर कन्ट्री इज भुटान होइन। अनि कम्पेरिजन जहिले पनि के हुन्छ भन्दा भुटानमा त यति धेरै पैसा तिर्छ मान्छेहरूले, नेपालमा somehow people pay less than what they pay in Bhutan होइन। सो हामीले उनीहरूसँग what do you think, हामीले उनीहरूसँग कम्पिट गर्ने, do we join hands with them? No. What will be beneficial for Nepal? नेपालले के चाहिँ बुझ्नु पर्यो भनेदेखि भुटानले डे 1 देखि they were avoiding mistakes what Nepal did. नेपालले आफ्नो देश सबैलाई खोल्यो होइन, एक किसिमले राम्रो पनि हो। जसरी हामी भनौँ न, हामी स्टुडेन्ट भएको बेलामा नो वान ह्याड द्याट काइन्ड अफ मनी, राम्रोसँग बस्न सक्दैन। भुटानले चाहिँ के भनेदेखि पैसा छ भने तपाईँसँग यु कम टु आवर कन्ट्री वेन यु नो यु हेभ सफिसियन्ट मनी विच यु कुड पे। भुटानको चाहिँ आफ्नै दुःख छ जुन चाहिँ नि धेरै हामीले बाहिरबाट मात्रै हेर्छौँ होइन। किन भुटानको सबभन्दा दुःख के छ भनेदेखि त्यहाँ त्यो लग्जरीमा बस्ने मान्छे सधैँ हो। नेपालको भुटानको मेन टार्गेट अहिले चाहिँ नै इज ओन्ली 300,000 3 लाख टुरिस्ट पर इयर होइन, द्याट इज द टार्गेट। उनीहरूको आधाभन्दा बढी मान्छे इन्डियाबाट आउँछ होइन, इन्डियन्स। पहिले अमेरिकन थियो नम्बर 1, नाउ इज इन्डियन। त इन्डियन्स आर नट गोइङ टु पे द्याट मनी। सबैजना इन्डियन त त्यो 6 सेन्समा होइन या आमामा बस्न त जाँदैन नि। मोस्टली दे इन 3 स्टार या म्याक्सिमम भयो 4 स्टारमा बस्छ होइन। उनीहरूले तर ब्रान्डिङ आफूलाई के गर्यो भनेदेखि हामी कहाँ कम्ती मान्छे राख्ने, दे आर नट गोइङ फर आफ्टर नम्बर होइन, दे गोइङ फर रेभेन्यू। उसले सुरुदेखिको त्यो लियो, गभर्मेन्टले पनि त्यही चिज राख्यो। तर उनीहरूलाई के चिज थाहा छ भनेदेखि उनीहरूले के चिज पनि बिर्सनु पनि भएन भनेदेखि स्लोली स्टाफको स्यालेरी बढ्दै जान्छ, उनीहरूको खर्च बढ्दै जान्छ। सो दे निड टु इन्क्रिज द नम्बर होइन। र सबैजनाले त्यही माथि पैसा दिन आउँदैन नि होइन। कि त उसको पैसा एक्जोबिट सुड बी एक्जोबिट हाई, यति हाई गरिदियो कि 5वटा कोठा बेच्यो भने पनि उसको जाने सब्जी खर्च निकाल्ने भयो होइन। र दे अल्सो सफरिङ एक्ज्याक्टली लाइक वाट वी हेभ इन नेपाल। सिजनालिटी इज अ बिग प्रब्लम इन भुटान लाइक इन नेपाल। हामी कहाँ त अलिकति कभर के गरेछ भनेदेखि सिजनालिटीमा भुटान जस्तो त्यति साह्रो छैन, किनभने हामी कहाँ माउन्ट कलास जाने मान्छे आउँछ होइन, हामी कहाँ टिबेट जाने मान्छे आउँछ। दे अलवेज कम इन वाट यु कल आवर लिन सिजन र अफ सिजन। भुटानमा त्यो जानै छैन होइन। त भुटानले पनि सोचिरहेछ कि गर्ने के। सो दे हेभ नो चोइस बट टु एलाउ मोर एन्ड मोर इन्डियन्स होइन। उनीहरूका सबैजना त खालि त्यो शिक्षणमा बस्ने या कमु बस्ने या अमानमा बस्ने त आउँदैन नि। सो द्याट्स वाट वी हेभ टु सी। त हामीले यहाँ ब्यालेन्स गर्ने के हो भनेदेखि जुन हामीले ब्याकप्याकर भन्छौँ त्यो खालको मान्छेलाई जो चाहिँ सिङ्गल होइन, कम्ती पैसामा बसेको तिनीलाई पनि आउनु दिने। तर हामीले फोकस चाहिने कहाँ गर्ने भनेदेखि हाई एन्डलाई। र त्यस अनुसारको हामीले चाहिँ त्यसको अनुसारको इन्फ्रास्ट्रक्चर बिस्तारै डेभलप गर्दै लाने। जसरी अब जुन हुन्छ भनौँ न, आजीले जुन होटल बनाउँदैछ पोखरामा होइन, बेगनासमा, त्यहाँ मेकिङ 1 and Jet 1 होइन। पछि उसले काठमाडौँ बनाउँछ त उसले त्यही ह्यान्ड खोज्छ होइन, किनभनेदेखि उनीहरूले प्रमोसन गर्छ त्यही ह्यान्डको लागि होइन। द कन्ट्री इज गोइङ टु गेट बेनिफिटेड। त हामीले फोकस गर्ने हाइएन्डलाई हो कि द्याट्स वाट टु निड टु एम फर। तर भएकोलाई पनि नभत्काउने, हामी गाली गर्ने के भने तिनीहरूको चाहिँ क्वालिटी अफ सर्भिस लेभल बिस्तारै बढाउँदै लाने। सो द्याट दे चार्ज लिट बिट मोर। $5 चाहिँ बेच्नु सोच्दा चाहिँ $20 बेचोस्, त्यो गर्नु पऱ्यो। फेरि समहाउ आई थिङ्क कि हाम्रोमा कसो अलिकति इट्स सर्ट अफ अ लुप वेयर इन क्वालिटी र स्ट्यान्डर्ड भन्न साथै समहाउ चेन्ज कम ब्याक इन जस्तो पनि भएको छ अहिले चाहिँ इज वाट आई सी इन द अन्डरस्ट्यान्डिङ कि क्वालिटी चाहियो भन्न साथै चेन भन्ने कुरा छ। बट अपार्ट फ्रम द्याट वेयर आई एम गोइङ टु गो ब्याक अ लिटल बिट इज द फर्स्ट पर्सन हु स्टार्टेड वाइल्ड लाइफ इन नेपाल
है त्यति बेला त अब भनौँ न वाइल्ड लाइफ जब थियो नेपालमा होइन नेपाल वाज फेमस फर वाइल्ड लाइफ एन्ड रोयल्टिज ब्रिटिस रोयल्टिज धेरै देशको रोयल्टीहरू आएर बस्नु भएको छ होइन ह्याभिङ सेड द्याट हेज नेपाल लस्ट इट्स चार्म इन वाइल्ड लाइफ ओर where did we disappear sort of किन अलिकति वाइल्ड लाइफको चाहिँ त्यो लाइमलाइट घटेको हो कि अरूतिर गएको हो कि जस्तो पनि भएको छ अहिले सो होइन त्यो हाई एन्डको जुन क्लाइन्ट आउँछ वाइल्ड लाइफमा बिस्तारै दे मुभ टु इन्डिया र दे मुभ टु मोस्टली टु अफ्रिका होल उसमा होइन नेपालले त्यहाँनिर लुज किन गर्यो भने हाम्रो गभर्मेन्टले के गर्यो भने जस्तो भित्र जति पनि चितवनभित्रको भनौँ न नेसनल पार्कभित्रको जति पनि ल छ उनीहरूलाई चाहिँ बन्द गर्न लगाइदियो एन्ड दे हेभ द गुड रिजन एन्ड द रिजन दे वर सेइङ कि टाइगरलाई स्पेस चाहिन्छ त्यो स्पेस किनभने टाइगर निड्स 40 किलोमिटर्स रेडियस अफ स्पेस इच टाइगर होइन त्यो त्यहाँ पुगेन होइन तिनीहरूको खाने ठाउँ बस्ने ठाउँमा चाहिँ त्यो डिस्टर्ब हो त्यस कारण तपाईँ बाहिर निकाल्नुहोस् भने बाहिर त निकालिदियो तर त्यसमा चाहिँ यस द्याट वाज पोलिटिकल अलिकति कलर पनि थियो किनभने बाहिर बस्ने मान्छेले के भन्थ्यो भनेदेखि होइन त्यहाँ तिनीहरू नै त्यहाँ भएकोले चाहिँ राइनोलाई धेरै राइनो चाहिँ लस भयो दे वर किल्ड टाइगर वर किल्ड होइन त्यसको बोनको लागि या त्यसको वरेभरिटी तिनीहरू बाहिर आयो भने त विल गेट दोज काइन्ड क्लाइन्ट द्याट्स वाट दे वर थिङ्किङ ओके त्यो एक्चुअली नेभर ह्यापन नाउ द पिपल दे रियलाइजिङ कि हामीले त्यहाँ भित्रको बन्द गर्नु गलत थियो नगर्नुपर्ने थियो यस दे कुड हेभ रिड्युस द नम्बर 7 थियो त्यसलाई चाहिँ कम्ती गर्न मिल्थ्यो होइन टाइगर टप जस्तो जसले चाहिँ नेपालकोमा इन्ट्रोड्युस नै गर्यो वाइल्ड लाइफलाई त्यसलाई बन्द नगरे पनि हुन्थ्यो होला एउटा दुइटा त छोडिदियो हुन्थ्यो नि यस यु इन्क्रिज द रोयल्टी होइन तर छोडिदियो त्यसलाई त्यहीँ रहन्थ्यो होइन त्यो गरेको हुन्थ्यो त अहिले बिस्तारै त्यस्तो चाहिँ मान्छेहरू आउँदैछ किनभने नाउ दोज काइन्ड अफ पिपल कुड कम एन्ड स्टे मेघालय सराय होइन या रिसेन्टली भनौँ न देयर वाज चार्टर फ्लाइट कमिङ इन फ्रम युएस वाइल्ड लाइफको लागि मात्रै भनेर होइन 30-40 जना आयो द ल्यान्ड इन भैरवा र त्यहाँबाट चाहिँ ड्राइभर आयो होइन चितवनमा सो देवर देयर त बिस्तारै बिस्तारै पिकअप गर्छ तर जस्तो पहिले थियो त्यो चाहिँ हुँदैन किनभनेदेखि मान्छेहरूले चाहिँ जो वाइल्ड लाइफ इन्थुजियास्ट छ दे लाइक टु गो वेयर the animals, wildlife. Yes, Nepal is one of the best area right now if you want to do the tiger sighting. That's Bardia. Chitwan or Bardia Bar. So that's why they are going. तर त्यहाँ जानलाई चाहिँ के छ भनेदेखि then it's you have to fly. It's getting expensive. त्यसपछि त्यहाँबाट जाने 2 hours you need to drive one way. होइन त्यसले गर्दा चाहिँ अप्ठ्यारो भयो. तर वाइल्ड लाइफ भन्न साथै somehow I feel like मान्छेहरू पैसा तिर्न चाहिँ उहाँहरूलाई इस्यु हुँदैन किनभने दे गो इन्टु द विल्डरनेस आउनु पनि त्यही पर्सपेक्टिभबाट हुन्छ जस्तो डिजिटल डिटक्सको लागि पनि कतिजना मान्छेहरू आउनु हुँदाखेरि चाहिँ सकेसम्म अलिकति बाहिर बसौँ अलिकति सहरको हल्लागुल्लाबाट बाहिर जाऊँ भनेर आउनु चाहिँ I think they are okay to get there and they also understand the perspective of Nepal in terms of that wherein technology is always there but there's also place where you have your own solitude you can go meditate or let's say you can just walk in the nature or enjoy the country overall ma हैन यो भन्दै गर्दाखेरि चाहिँ what I want to touch upon is आजकल अब marketing, online, technology is मान्छेहरूको हातमा छ हैन अनि नेपालमा टुरिज्मलाई टेक्नोलोजीले कतिको हामीलाई भनौँ न इम्प्याक्ट पोजिटिभ नेगेटिभ के कस्तो खालको इम्प्याक्ट गरेको छ जस्तो लाग्छ तपाईँलाई टेक्नोलोजी त कसो हो भनेदेखि यो इट्स बिकमिङ पार्ट अफ आवर लाइफ We cannot say I don't want to use it. होइन हामीले खालि के चिज जानु पर्यो भने टेक्निकलाई our thing life should not be taken over by technology but we should be able to use it for our own benefit. त्यही तरिकाले हेर्नु त हो नि आज टेक्नोलोजी नभएको भए हामीले त्यो चाहिँ यो ब्रोडकास्टै गर्न सक्दैन नि त्यो त भयो तर somehow टेक्नोलोजीले नेपालको पर्सपेक्टिभ पनि भनौँ न मल्टिपल पिपल पुट
बिकज सबैजनाको हातमा छ मल्टिपल पिपल पुट मल्टिपल डिफ्रेन्ट थिङ्स होइन सो त्यो पर्सपेक्टिभ पनि एउटै डाइरेक्सनमा ड्राइभ नभइकन चाहिँ इट्स अल ओभर द प्लेस जस्तो पनि हुने चान्सेस छ नि त सो I don't know, how can we manage it? Can we give a narration? Can we all be together in terms of technology? त्यसमा चाहिँ नि इम्पोर्टेन्ट कुरा के हो भनेदेखि it all depends how honestly we put our story, our history, information across. किनभनेदेखि भगवानले सबैलाई एउटा चिज के दिएको छ भनेदेखि भगवानले दिएको छ जजमेन्ट फ्याकल्टी होइन त्यसले सब्जेक्ट गर्छ हामीले उसलाई सबै चिज प्रोस्पेक्ट देखाइदिने एन्ड लेट देम डिसाइड एन्ड हेल्प देम टु डिसाइड कतिजना के छ भने जस्तो नेपालमा आउने भनौँ न जति पनि मान्छेहरू हुन्छ त्यसमा मेजोरिटी आउने भनेको होइन प्याकेज टुर होइन प्याकेज टुरमा त वी मेक अ प्याकेज गिभ इट टु आवर होलसेलर या डाइरेक्टली टु द क्लाइन्ट दे सी जज इट एन्ड दे कम किनभने टुरिज्म मार्केटिङमा र एउटा कन्ज्युमर मार्केटिङमा चाहिँ नै डिफ्रेन्स के छ भनेदेखि tourism marketing is invisible होइन यो कस्तो छ भनेदेखि सपोज इफ यु टेक अ प्रडक्ट यो ग्लास ओके ग्लास भनेको जुन ठाउँमा फ्याक्ट्रीमा बनाएको छ त्यो फ्याक्ट्रीबाट इट ट्राभल टु काठमाडौँ आई कुड गो टु एनी स्टोर आई कुड सी इट आई कुड टच इट आई कुड स्मेल इट आई कुड फिल इट टुरिज्म चाहिने यु क्यानट डु इट किनभने देश चाहिने इट डज मुभ टु द्याट डिरेक्सन सो हामीले गर्छौँ के हामीले त्यसको भिडियो बनाउँछौँ हामीले त्यसको फोटो खिच्छौँ हामी त्यसलाई देखाउँछौँ अब मेन इम्पोर्टेन्ट कुरा के छैन हामीले कति अनेस्टली त्यो इन्फर्मेसन उसलाई दिन्छौँ यस्तो चिज नहोस् कि हामीले चाहिँ ठुलो बिग पिक्चर देखाएँ होइन हामी कहाँ त्यो चिज छँदै छैन द्याट डज वर्क द्याट ब्याक फायर्स सो वेन एभर वी पुट अक्रस हाम्रो भिडियो या हामीहरूको चाहिने फोटोग्राफ या हामीहरूको स्टोरी सुड बी भेरी अथेन्टिक होइन जुन चाहिने कसैले चेक गर्दाखेरि पनि जुन उसले गर्छ होइन त्यति बेला पनि उसले लागोस् कि फ्याक्ट चेकिङ गर्दाखेरि पनि होइन उसले भनेको कुरा त ठिक हो दिस वाट इट इज होइन प्लस माइनस एन्ड हो फ्यु थिङ्स यस मेजोरिटी चाहिने सुड बी करेक्ट सो वाट इट बेस्ड अन इज इट्स अथेन्टिसिटी इट्स एक्युरेसी that's what you put across. टेक्नोलोजीलाई चाहिँ हामीले त्यस्तो डाइरेक्सनमा राख्नु पऱ्यो यस देयर आर लट अफ पिपल विल डुइङ दिस पोडकास्ट सम अफ देम दे मेक अल दिस भिडियो आफ्नो किसिमले सबले बनाइरहेछ नि तर मान्छेले कसलाई फलो गर्छन् जब लाग्छ कि होइन यो फलाना मान्छेले गरेको चाहिँ करेक्ट छ यसको चाहिँ ठिक छ त्यसको पछि मात्रै दौड्छ नि हो त द्याट्स वाट यु शुड डु आजकलको फेरि इन्ट्रेस्टिङ जेन्युननेस त भइ नै हाल्यो होइन तर आजकलको सबैभन्दा इन्ट्रेस्टिङ पार्ट इज अ लट अफ AI comes into use wherein photos, videos, content-हरु पनि एकदमै इन्ट्रेस्टिङली बनिरहेको छ नि त and it looks like it actually doesn't even look like it's actually reality that we're shifting into AI in terms of technology होइन so यो एआईले हाम्रो काम गर्ने तरिका जस्तो टुरिज्ममा मान्छेहरूले काम गर्ने तरिका ट्राभल एजेन्सीमा काम गर्ने तरिकाहरूमा कतिको शिफ्ट लिएर आउँछ will it make our jobs easier or it should make it depends how you use it सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने हामीले टेक्नोलोजीलाई कुन किसिमले युज गर्छौँ आफ्नो बेनिफिटको लागि होइन टेक्नोलोजी शुड नट टेक इट ओभर टेक्नोलोजीको लागि चाहिँ हामीले कसरी युज गर्छौँ जस्तो एआई छ भनेपछि एआईको बेस्ट युज इज इन्स्टेड अफ राइटिङ भनौँ न एउटा स्टोरी यु क्यान टेल एआई कि वाट यु रियली वान्ट उसले त्यसअनुसार बनाउँछ त नोइङ इट्स नट 100% फुल प्रुफ हामी त्यसलाई पढ्ने जुन चिज हामीलाई त्यो ठिक लाग्यो त्यो चिज हटाइदिने त एआईले के चिज गरिदिन्छ भने हामीहरूको त्यो जब छ जुन चाहिँ लेखिरहनु पर्थ्यो टाइम खर्च पर्थ्यो त्यसलाई कम्ती गराइदिन्छ त हामीले त्यो चिज जान्नु पऱ्यो कि यसलाई चाहिँ कहाँ एआईलाई कहाँ युज गर्ने के को लागि युज गर्ने कहिले युज गर्ने त्यसबाट हामीले चाहिँ रिजल्ट के चिज चाहिन्छ त्यो चिज गर्नु पऱ्यो होइन त्यो चिज जानु पऱ्यो सो टेक्नोलोजीमै बसेर कुरा गर्दाखेरि चाहिँ आजकल अब वर्ल्ड वाइडै नेपालमा त आइ नै रहेछ तर वर्ल्ड वाइड पनि ट्राभल टेक कम्पनीहरू एकदमै धेरै बढेर गइरहेछ होइन सो वेन वी टक अबाउट ट्राभल टेक कम्पनीज वेयर इन
सिस्टम आयो त्यसपछि डिटेल्सहरू सबै त्यसमा जान्छ जुन चाहिँ प्याकेजको कुरा गर्नुभयो तपाईँले प्याकेजेसहरू कतिजनाले रेट्सहरू सबै त्यसमा हाल्नुहुन्छ होइन सो ट्रेडिसनली काम गर्ने जुन चाहिँ अब नेपालमा अथवा वी हेभ अ लट अफ इन्टरनेसनल कन्ट्रिजहरूमा पनि मल्टिपल कम्पनीजहरू अझै पनि सम आर वर्किङ इन अ ट्रेडिसनल वे होइन सो यो ट्रेडिसनल भर्सेस जुन चाहिँ यो टेक्नोलोजी युज गरेर गर्नुहुन्छ नि होइन is it going to impact the way of working overall, like in terms of approaches, business generation, curating the whole package? Yeah, that will impact definitely impact on AI use गर्ने जुन मान्छे छ अब जस्ट भनौँ कतिजनाले AI use गरेर not just AI, the whole technology part of it. किनभने आजकल त अब सफ्टवेयरहरू बनेको छ जुन चाहिँमा चाहिँ यु फिड इन द डेटाहरू होइन अनि त्यसपछि सबै जुन चाहिँ पहिला इमेलमा बनाउँथ्यो वर्डमा बनाउँथ्यो एक्सेल युज गरेर क्यालकुलेसन्सहरू गर्थ्यो सफ्टवेयर इज देयर फर इट होइन टेक्नोलोजी त त्यहाँसम्म पुगिसकेको छ नि त सो सबै हालिदियो सबै जेनेरेट गरिदिन्छ सफ्टवेयरले एन्ड देन युर वर्क इज डन सो त्यो काम र टेक्नोलोजी भनौँ न ट्रेडिसनल वेबाट गरिराख्नु भएको जसले चाहिँ अझै पनि बनाउनुहुन्छ डकुमेन्टहरू इमेल्सहरू लेख्नुहुन्छ होइन त्यसको वेन आई वे बोथ साइड अफ इट भर्सेस गर्दाखेरि चाहिँ हाउ डु यु थिङ्क इट गोज इन द लङ रन फर टुरिज्म लङ रनमा चाहिँ मेरो पर्सनल सजेसन वुड बी टु दोज गाई हु वर्किङ ट्रेडिसनली दे शुड स्लोली एडप्ट होइन किन ह्युमन रेसको सबभन्दा ठुलो क्वालिटी एन्ड द्याट्स द रिजन दे आर सर्भाइभिङ सो लङ इज द एडेप्टिबिलिटी दे सुड बी एबल टु एड्याप्ट होइन जुन न्यू टेक्नोलोजी जुन आउँछ त्यसलाई हामीले कसरी युज गर्ने हाम्रो बेनिफिटको लागि होइन द्याट्स वाट वी सुड नो द्याट्स वाइ वी सुड बी स्पेन्डिङ आवर टाइम एन्ड मनी यु नो एन्ड एभ्रिथिङ सो टेक्नोलोजीलाई चाहिँ त्यसै छाडिदिनु मिल्दैन इट हेल्प्स होइन तर त्यो हेल्प लिन जान्नु पर्यो होइन कहाँ त्यसको हेल्प चाहियो मलाई होइन मेरो आफ्नो पर्सनल चाहिने एक्सपिरियन्समा के देखाएको छु भनेदेखि नेपालमा या कुनै पनि देशमा अब दुई किसिमको कम्पनी मात्रै सर्भाइभ गर्छ वान इज भेरी बिग which could control the price using all the technology and whatever. Second, those who are specialists. Okay, the middle, जोसँग चाहिँ power पनि छैन, जो चाहिँ net specialist पनि छैन, that kind of company slowly will disappear. होइन? Specialists will always survive no matter what. जो आए पनि त्यो सर्भाइभ गर्दैन किनभनेदेखि till today there is no application made which could give the sentiment and emotion what a human people could give. त्यो human touch दिन सक्ने अहिलेसम्म पनि सिकाएको छैन, बन्दैन होला होइन. त जबसम्म त्यो चिज छ, so specialist, but you got to be a specialist in what you are doing, what you are suggesting. If you are a specialist, you will always survive, like a doctor जस्तै के अब होइन. You always tend to go to the specialist. You don't want to go to the generalist, होइन. जुन डक्टर सबजी हेर्दै जाने नै हामी आँखा दुख्ने हो. That's what exactly is going to happen in our trade as well. Yeah, makes sense. Same thing with the hotel. जुन होटलमा चाहिँ स्पेसिफिक छ मान्छेले जानु भनौँ अहिले जस्तो हामी कहाँ आउँदा रिक्वेस्ट आउँछ I don't want to stay in international chain. They want to stay. Please put me where the hotel is run by family. होइन हो त त्यस्तो स्पेसिस बिस्तारै त्यहाँ जान्छ. हामीले चुज गर्ने बेलामा there are so many hotels. So what we do, यो मान्छेले यसको चिप डिमान्ड गरिरहेको छ त्यस कारण यसको लागि यो होटल सुटेबल छ त्यो होटलमा हुँदैन भन्ने गर्छु होइन. एक्ज्याक्टली it's with all this technology. फेरि अहिले like you mentioned होइन कतिजनाले फ्यामिली रन भनिराख्नु भएको छ, कतिजना they want to go into that immersive community experience पनि छ नि. That is I think one of the reasons why a lot of community homestayहरू पनि थियो पहिल्यैदेखि थियो, तर अब अहिले चाहिँ मान्छेहरू धेरैजनाको लाइमलाइटमा परेको पनि छ एन्ड दे वुड लाइक टु गो एन्ड एक्सपिरियन्स द्याट एज वेल होइन. सो हाउ डु यु सी द फ्युचर अफ कम्युनिटी होमस्टे इन द नेक्स्ट मेबी 5 to 10 years? No, that's the future. That's the great. They have the big future. Abako tourism slowly, not only in Nepal, all over is going to be guided by a community. किनभने के छु टुरिज्ममा हामीले बुझ्नु पर्यो भने यदि लोकल मान्छेलाई if they are not enjoying, okay, if they are not getting benefit out of tourism, that tourism will not survive for long. किनभनेदेखि लोकल मान्छेले थाहा पाउनु पर्यो कि यस यसलाई राखेर हामीलाई फाइदा छ होइन.
सो द्याट्स वाइ अहिले के छ भनेदेखि टुरिज्म चाहिँ हो त के को लागि भनेपछि नाउ पिपल स्टार्ट थिङ्किङ फर पर्पस आई एम ट्राभलिङ विथ अ पर्पस सुरुको जुन टुरिज्म थियो दे वर लाइक अ रेजिमेन्टल ओके रेजिमेन्टल मिन्स यु मेक एन आइटनरी गो एन्ड स्टे इन होटेल त्यसपछि you say, okay, breakfast this, wake up call this time, breakfast this time, we're leaving for the sightseeing for this time, we'll come back, we'll have lunch, we go the sightseeing, come back again, then we'll have a dinner. होइन सर्टन sightseeing गरेको ठाउँमा चाहिँ उसलाई आधा घन्टा दिने 15 मिनट दिने कति टाइम दिन्छ त्यो सबैजना मान्छे बटुरी ल्याउने होइन स्लोली पिपल दे रियलाइज कि नो द्याट्स नट द वे आई वान्टेड टु डु So what is changed? From there, it becomes slowly to experiential tourism. People wanted to experience. And that is one of the main reason you find so many FITs coming now. उनीहरूले के रियलाइज गर्यो भने ग्रुपमा चाहिँ त्यो रेजिमेन्ट बढ्ता भयो मलाई चाहिँ भक्तपुर जानुपर्ने थियो म न्यातपोल चाहिँ आई वान्ट टु स्टे हाफ एन आवर टु सी ग्रुपमा त्यो पोसिबल छैन किनभने यु गिभ सर्टन टाइम आई यु कम आउट हो त अहिले के चाहिँ हुन थाल्यो भनेदेखि मान्छेहरू दे वान्ट टु स्पेन्ड मोर टाइम सो द्याट्स बिकम एक्सपिरियन्सियल टुरिज्म नेपाल जस्तो देशमा चाहिँ दिस इज द बिगेस्ट पोर्सन कमिङ होइन एक्सपिरियन्सियल टुरिज्म द्याट्स वाट वी गिभ द एक्सपिरियन्स अहिले रिसेन्टली चाहिँ एक्सपिरियन्सबाट देन इट बिकम ट्रान्सफर्मेटिभ टुरिज्म किनभने वेयर पिपल दे कम एन्ड दे गेट ट्रान्सफर्मड नेपालमा त्यस्तो धेरै केसहरू छ जुन मान्छे आयो नेपालमा एन्ड उसको होल लाइफ नै चेन्ज भएको ओके होइन छ धेरैजना हुनुहुन्छ हो त द्याट इज कल एक्सपिरियन्स टुरिज्म होइन तर नेपालमा चाहिँ नि यो दुईवटा चिज बढी छ एक्सपिरियन्सियल टुरिज्म एन्ड ट्रान्सफर्मेटिभ टुरिज्म तर दुइटै बिट्विन द टु एक्सपिरियन्स टुरिज्म इज मच लार्जर एन्ड नेपालको फ्युचर सबभन्दा बढी त्यही छ नाउ दिस एक्सपिरियन्स यु अल्सो गेट वेन यु गो एन्ड स्टे होम स्टे because you stay with the family होइन यस त्यहाँ सर्टन चिज जहिले पनि यसको प्लस पोइन्ट मात्रै छैन कति नेगेटिभ पोइन्ट के छ भनेदेखि उसले जुन एक्सपेक्टेसन गरेर आएको हुन्छ त्यो अनुसार पाउँदैन घरको मान्छेहरूले चाहिँ कुरा गर्न जान्दैन होइन द इज अ ल्याङ्ग्वेज प्रब्लम द इज द स्ट्यान्डर्ड प्रब्लम होइन त हामी कहाँ गभर्मेन्टले गर्नु के पऱ्यो भनेदेखि सबैलाई मिनिमम उनीहरूलाई ट्रेनिङ दिनु पऱ्यो कि मिनिमम यति चाहिँ राखिदियो यस्तो चाहिँ गराइदियो भनेर एउटा बेसलाइन हुनु पऱ्यो द्याट इज द फ्युचर वर्ल्ड वाइड community driven that's the future of tourism worldwide community must feel that they are gaining now by ke chi huncha bhandekhi like if you see in Barcelona or in Venice or in Amsterdam they don't want tourists they started saying no we don't want tourists go away so what like Venice did. They said, if you want to come, you need to pay. If you're only coming for the day, unless you stay here overnight, you pay €5 per person. होइन अच्छा ठुल्ठुलो जुन पानी जहाज थियो होइन क्रुजहरू दे से नाउ वी डोन्ट अलाउ यु वी आर नट लाइक दिस पिपल किनभने उनीहरूले के चिज रियलाइज गर्यो भने सेम थिङ बार्सिलोना डिड दे डोन्ट अलाउ ह्युज क्रुज सिप्स where you have 3,000 to 6,000 people because what they do they hire a bus do the sightseeing go back to their ship to stay they don't stay in the उसको डिनर पनि त्यहीँ होइन उसको ब्रेकफास्ट पनि त्यहीँ छ लन्च पनि त्यहीँ छ डिनर पनि त्यहीँ छ खालि साइटसिङ मात्रै गर्ने त्यो एउटा बस हायर गर्यो एन्ड मेबी दे हायर अ गाइड परह्याप्स होपफुली सो दे डोन्ट त्यसले गर्दा के चाहिँ भयो भनेदेखि लोकल मान्छेको घर जुन छ त्यसमा चाहिँ बाहिरको मान्छे धेरै आयो त्यहाँ बस्यो लाइक होम स्टे एन्ड एयरबिएनबी सो द रेन्ट वेन्ट अप लोकल पिपल कुड नट पे सो द्याट इज रिजन्टिङ होइन किनभनेदेखि कम्युनिटीलाई त्यो टुरिज्मले फाइदा भएन ओके नाउ सिसोरमा पनि जहाँ जान्थ्यो मैले अहिले द्याट्स वाट इज ह्यापनिङ इन स्पेन दे डोन्ट वान्ट पिपल दे सेड नो वी डोन्ट वान्ट टु गो अवे त जबसम्म कम्युनिटीको मान्छेलाई लोकल मान्छेले गेन देख्दैन टुरिज्म नगएको हामी कहाँ पनि सेप्ची भएछ नि चितवनमा when there was a fight between the local and the animal for the same space होइन उनीहरूलाई बुझाउन टाइम लाग्यो कि यो एनिमल भएर तपाईँलाई फाइदा छ किनभने यु आर गोइङ टु गेन यु गेट इम्प्लोइमेन्ट यु गेट मनी राइट एन्ड द्याट्स वाट दे रियलाइज कि यस त्यो होटलमा मैले पनि काम पाएको छु मेरो जीविका पनि चलिरहेछ होइन सो द्याट्स वाट इट इज सो कम्युनिटी बेस्ड टुरिज्म स्लोली विल गेन ग्राउन्ड बिकज अफ दिस
कि लोकल मान्छे must get the benefit out of tourism. Otherwise, if they are not getting tourism, it's not going to survive. त्यही त There are a lot of people who will resent. Of course. I hope someday Nepal also comes to a point where like ल भयो टुरिस्ट धेरै भयो अब अलिकति हामी पनि रिस्ट्रिक्ट गरौँ भन्ने Yeah, टाइमसम्म पुगोस्. I hope Nepal gets there as well in the next I don't know how many decades तर पुग्न चाहिँ पुगोस् भन्ने कुरा चाहिँ हो होइन. So I think we did have a lot of conversation. Few मलाई चाहिँ what I'm interested to know होइन is you've been in this भनौँ न tourism travel trade sector for 5 decades. छोइसक्यो 5 decades होइन. सो तपाईँको मोटिभेसन चाहिँ के थियो? हाउ कम यु डिड नट सिफ्ट? किनभने टुरिज्म इन नेपाल इज भनौँ न सबैभन्दा फर्स्टमा हिट हुने सेक्टर हो. अनि सानोतिनो जे भए पनि टुरिज्ममा गएर हान्न आउँछ. अब इन्टरनेसनल वार होस्, एयरलाइनको भनौँ न कनेक्टिभिटी होस्, हाम्रो यहाँ ल्यान्डस्लाइड होस्, हाम्रो अब नेपालमा झन् सिजनालिटी हिट्स होइन. सो overall in the 5 decades, what has been your motivation to continue? Well, to stay to stay in the state, मैले कसरी लिएँ भनेदेखि for me tourism is like a challenge. I always love challenge, always, even at this stage. Now challenge for me is increasing my business size, increasing the length of stay, introducing something new to the people. होइन त मलाई के लाग्यो भनेदेखि कम्पिटिसन छ होइन. आई अलवेज बिलिभ इन कम्पिटिसन. आई एम अ ग्रेट बिलिभ अफ कम्पिटिसन. मलाई कहिले डर लागेन कम्पिटिसनदेखि. किनभनेदेखि बाई नाउ आई लर्न द आर्ट अफ स्टेइङ एयर अफ द कम्पिटिसन. ओके सो फर द्याट वान वाट आई डिड, मैले नयाँ आइटिनरी डिजाइन गरेँ होइन. I opened the new territories, होइन. म हामीहरूको भएको बिजनेसको साइजलाई ठुलो गरेँ. जस्तो पहिले सुरुमा म गर्दाखेरि मान्छे दे युज टु कम फर 3 nights इन काठमाडौँ. ओके सो इन आवर ल्याङ्ग्वेज युज टु से टु ट्रान्सफर एन्ड 3 half day sightseeing. Arrival departure transfer, half day sightseeing of Kathmandu, half day sightseeing of Patan, half day sightseeing of Bhaktapur. So that used to be, and in old days it was a combination of Kathmandu and Jambu, Patan with Tibetan refugee camp, Bhatgaon, Pashupatinath and Bodhnath. Now it's a 4 half day sightseeing. Pashupatinath and and Bodhnath you do in separately. Okay. So when I entered, what I did, I changed that perspective, and I never ever sold 3 nights. I always told people, no. If you want to come to Nepal, please come for a week, minimum for a week. I know. Then I had to explain them where they could stay, how they could go. So I did 3 nights Kathmandu, 2 nights Chitwan, 2 nights Pokhara. That was my standard. Then I changed. You know? So what I did is I went to the new market where no one wanted to go. And very quickly, when I entered the state, within 6 months I realized that there is a huge seasonality. So I had to break that seasonality. So I did research, and I find out there's from certain countries people that travel only in May through September. So I started focusing that one. So that was the challenge. So till I see challenge in the state, I'll stay in the business. Okay, and keeping. So what like COVID, a lot of people that did, I never let off a single staff. I know. So what we did, we designed something very new. Started telling all my FTOs, foreign tour operators, okay, this kind of hotel we have come out with. So now we're going to sell only upscale, high-end tourism. Right after COVID, the first client which we got for those kind of clientele, I know. Doing luxurious tours, and that's the starting point. It's a never end. Still we're getting it. So that's the challenge I took. So that is the challenge which is keeping me still in the business. So as long as there is a challenge of increasing the size of the business, increasing the length of their stay, which is like average length of stay of our client is minimum 10 nights now. National average only 30 nights. Now, we have seen over the years now, people, they're coming more than 2 weeks to 3 weeks now. So that's the challenge. Okay. So,
सो यु आर मोटिभेटेड अफकोर्स होइन तर अहिले भनौँ न अहिलेको ट्रेन्डले हेर्दाखेरि चाहिँ धेरैजनालाई ट्राभल टुरिज्ममा बस्ने र भने जस्तो पनि भएको छ बिकज थिङ्स डोन्ट चेन्ज फास्ट इन टुरिज्म अब जतिको अरूतिर छिटो हुन्छ नि टुरिज्ममा अलिकति चाहिँ छिटो हुँदैन हामीलाई अलिकति धेरै नै पेसेन्स चाहिन्छ आजको भोलि नै हुँदैन होइन सो टु अल दोज हु हेभ लेस पेसेन्स एन्ड स्टिल वान्ट टु बी इन ट्राभल ट्रेड हु थिङ्क ट्राभल ट्रेड इज भेरी ग्ल्यामरस किन हामी धेरै घुम्छौँ यताउता घुमिरहेको हुन्छौँ केही न केही भइरहेको हुन्छ वाट इज यर टु पिस अफ एडभाइस फर देम Well, my personal advice would be you need to love this and don't expect anything happening, everything happening just instantly. होइन किनभनेदेखि जबसम्म मान्छेले मेहनत गर्दैन होइन you need to hard work. It took me so many years to reach where I am. होइन so don't think that is you're going to reach there easily. If you reach easily, you'll fall down also easily. होइन you need to have a passion. You need to say, okay, म यहाँ बस्छु passion. मेरो लागि passion के? Why I'm here for so long? होइन just because I went, I did the marketing my destination, which I did, I'm satisfied. मैले मान्छेको नम्बर बढाएर ल्याएँ मान्छेको लेन्थ अफ स्टे बढाएर ल्याएँ उनीहरूको चाहिँ स्पेन्डिङ क्यापेसिटी बढाएर ल्याएँ होइन ओके सो द्याट्स वाट इट डिड सो यु मस्ट हेभ अ प्यासन टु विन दिस इफ यु डोन्ट लभ द प्यासन माई सजेसन विल बी लिभ दिस industry as soon as possible. Look where you feel comfortable. Look where you feel you are like you enjoy doing it. If you don't enjoy doing it, then don't stay in the place. But if you're telling this is coming very easy, then it's not for you. You must love what you are doing. And always remember that there is no easy road to success. You must work hard. All right then. Thank you so much for your time and thank you so much for being my first guest for the podcast. Thank you. Thank you so much. Thank you for inviting. Vyas Media Network.